केआरटी खाने र एलएस खाने एलबी खानेको कुरा होइन। सिक्किमको गाउँ बस्तीमा यो एउटा आशंका पैदा भइसकेको छ, सेन्टिमेन्ट हिट भइसकेको छ, गाउँ बस्तीबाट उठेको आवाज हो। आज सिक्किमको तपाईँहरूले जति पनि फेसबुकमा कमेन्ट्सहरू हेर्नुहोस्, जनताको मतलाई हेर्नुहोस् न तपाईँहरूले पनि, 99% मान्छेले यसको विरोध गर्दैछ। उनीहरूलाई टेक्निकलिटिज, पासाङ शेर्पाले प्रेस कन्फरेन्समा के भन्यो, डिबी चौहानले के भन्यो, सरकारले के भन्यो, त्योसँग मतलब छैन। मतलब के छ भने वान नेसन वान राशन कार्ड सिक्किममा लागू हुनु पर्दैन, हुनु हुँदैन। त्यो चाहिँ इट्स नट अबाउट एलएस खाने एलबी खाने केआरटी खाने, इट्स अबाउट राइट अर रङ। र राइट र रङ, सही र गलत चाहिँ छुट्याइसकेको छ सिक्किमे जनताले, र सायद उहाँले मात्रै छुट्याउन सकेको छैन होला। स्वागत जनाउँदछौँ, र विशेष गरेर सिक्किमको राजनीतिक परिस्थितिमा, सिक्किमको सामाजिक परिस्थितिमा, सिक्किमको आर्थिक परिस्थितिमा सिक्किमे जनताले मतदान दिएर जति पनि प्रतिनिधिहरू हामीले एसेम्ब्लीमा पठाएका थियौँ अथवा जस जसमाथि हामीले विश्वास गरेका थियौँ, उहाँहरूले सिक्किमे समाजको सुरक्षा, सिक्किमे समाजमा आइपरेको राजनीतिक सामाजिक आर्थिक विषयहरूमा केही ठोस कदम उठाउनु नसकेको कारणले बरु उल्टा सिक्किमको अधिकारहरू, सिक्किमको पुरानो कानुनहरू, सिक्किमको संवैधानिक प्रावधान 371F र विशिष्ट पहिचान जुन चाहिँ भारतको भारतमा सिक्किम राज्यको छ त्यसलाई धमिल्याउने कोसिस भएको देख्दाखेरि सिक्किमे नागरिक समाज अथवा हामी सिक्किमे समुदायहरूले नै, सिक्किमको व्यक्तिहरूले नै, सिक्किमको जनमानसले नै कतिवटा सुरक्षाको कुराहरू चाहिँ अब हामीले नै जिम्मा लिनुपर्ने अवस्था आएपछि गत 4 अप्रेल 2021 दिन हामीले गान्तोकको एउटा होटलमा एउटा सभा आयोजना गरेका थियौँ, र त्यो हाम्रो स्वर्गीय थुटुक छोग्याल थुटुक नाङ्गेलको जन्मदिवसलाई, जन्म जयन्तीलाई पनि पालन गर्दै हामीले एभोल्युसन अफ आर्टिकल 371F एन्ड इट्स सिग्निफिकेन्ट टुडे भनेर एउटा कार्यक्रम आयोजना गरेको थियौँ, र त्यो कार्यक्रममा धेरै सङ्घ संस्थान र धेरै व्यक्ति विशेषहरूको उपस्थित रहेको थियो, र त्यसै उपस्थितिमा त्यस सभाले 4 विशेष रेजुल्युसन्सहरू पास गर्यो। अनि त्यो विशेष रेजुल्युसन चाहिँ के थियो भने रेजुल्युसन नम्बर 1, इमिडिएट इम्प्लिमेन्टेसन अफ इनर लाइन पर्मिट टु कर्ब द इन्क्रिजिङ प्रब्लम अफ इन्फ्लक्स विच कुड बी डेट्रिमेन्टल टु द नेसनल सिक्युरिटी एज वेल। राष्ट्रिय सुरक्षालाई मध्यनजर राखेर सिक्किममा इनर लाइन पर्मिट लागू हुनुपर्छ भन्ने माग चाहिँ नागरिक समाजको तर्फबाट हामीले सरकारलाई राखेका थियौँ। र दोस्रो मागमा, दोस्रो डिमान्ड चाहिँ के थियो भने इम्प्लिमेन्टेसन अफ जजमेन्ट अर्डर पास बाई दि अनरेबल हाई कोर्ट अफ सिक्किम अन फेक सिक्किम सब्जेक्ट सर्टिफिकेट, सर्टिफिकेट अफ आइडेन्टिफिकेसन इन लेटर एन्ड स्पिरिट अर्जेन्टली सिन्स दे आर सेटल एलङ नियर बोर्डर एरिया 2। र दोस्रो चाहिँ के थियो भने जुन चाहिँ सर्वोच्च अरे हाम्रो यो हाईकोर्ट अफ सिक्किमले जुन चाहिँ जजमेन्ट दिएको थियो त्यो जजमेन्टमा चाहिँ सिक्किमको नागरिकहरूको पहिचान, सिक्किम सब्जेक्ट र सिओआईलाई डिजिटाइज गराउने जुन चाहिँ यो फैसला छ, त्यो फैसला चाहिँ सरकारले झट्टभन्दा झट्ट लागू गर्नुपर्छ भन्ने हामीले दोस्रो माग राखेका थियौँ। रेजोल्युसन नम्बर 3 प्रोटेक्सन अफ ओल्ड लज एन्ड द रेजिस्ट्रेसन अफ कम्पनी सिक्किम एक्ट 1961 प्रोटेक्टेड अन्डर आर्टिकल 371F अफ द कन्स्टिट्युसन अफ इन्डिया। भारतीय संविधान धारा 371Fले सुरक्षा गरेको पुरानो कम्पनीको कानुन 1961 कानुनलाई सुरक्षा गर्नुपर्छ भन्ने तेस्रो हामीले डिमान्ड सरकार समक्ष राखेका थियौँ। र चौथो डिमान्डमा स्टप इम्प्लिमेन्टेसन अफ टिस्टा स्टेज 4 एन्ड एनी न्यू हाइड्रो पावर प्लान्ट्स इन सिक्किम विच आर नट इको बायो डाइभर्सिटी फ्रेन्डली एन्ड आर अगेन्स्ट दि विसेस अफ पिपल अफ सिक्किम। र सिक्किमको जनमानसको आकाङ्क्षाको विपरीत जुन चाहिँ यो हाइड्रो पावर प्रोजेक्ट्सहरू सुरु हुँदैछ, यो हाइड्रो पावर प्रोजेक्ट्सहरू पनि, नयाँ हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ बन्द गराउनुपर्छ भनेर यो हामीले चौथो माग सरकारसँग राखेका थियौँ। र सरकारलाई हामीले यो 26 अप्रेल 2021 दिन हामीले उहाँहरूलाई यो ज्ञापन पत्र बुझायौँ, तर सम्पूर्ण सङ्गठन, सङ्घ संस्थान मिलेर अनि व्यक्ति विशेषहरू मिलेर यो
जुन चाहिँ हामीले ज्ञापन पत्र उहाँहरूलाई बुझाएको थियौँ त्यसमा पनि उहाँहरूले आजसम्म एकै शब्द हुन्छ हुँदैन के भयो कसो भयो यसमाथि कुनै उहाँहरूले जानकारी दिनुभएको छैन र यसरी नै क्रमबद्ध रूपमा हामीले काम गर्दै जाँदाखेरि अब रिसेन्ट के भयो भन्दे सिक्किममा हामीलाई चाहिएको चाहिँ इनर लाइन पर्मिट हामी सिक्किमेलाई चाहिएको चाहिँ लोकल प्रोटेक्सन तर त्यो दुइटै आइएलपी र लोकल प्रोटेक्सन दिनुको सट्टामा चाहिँ सरकारले एउटा बटन थिचेर सिक्किमे नागरिक समाजको सिक्किमे समाजको भविष्यलाई अन्धकार पार्दै वान नेसन वान रासन कार्ड जसरी उहाँहरूले इम्प्लिमेन्ट गर्यो लागू गर्यो यो लागू भएपछि चाहिँ यो लागू भए तापनि सिक्किमको कुनै पनि पब्लिक रिप्रेजेन्टेटिभ अथवा जसलाई तपाईँ हामीले चुनाएर एमएलए बनाएको छौँ के भन्छ उहाँहरूले हाम्रो प्रतिनिधि बनाएको छौँ त्यो प्रतिनिधिहरूले चाहिँ कुनै पनि प्रतिनिधि उठेर चाहिँ यसको विरोध गर्नु नसकेको कुनै पनि प्रतिनिधिले चाहिँ यो चाहिँ सिक्किमेको खिलाफमा छ संविधानको खिलाफमा छ पुरानो कानुनहरूको खिलाफमा छ भनेर नगरेपछि चाहिँ अब यो जिम्मेवारी चाहिँ कुनै राजनीतिक पार्टी कुनै सरकारमा बस्ने प्रतिनिधि विपक्षमा बस्ने प्रतिनिधि कसैले पनि यसलाई ठोस प्रकारले अगाडि बढाउन नसकेको कारणले चाहिँ सिक्किमको जनमानसमा गाउँ बस्तीमा एउटा उथुल पुथुल भयो कि अब यो जिम्मेवारी सिक्किमलाई बचाउने जिम्मेवारी धारा 371 एफलाई बचाउने जिम्मेवारी पुरानो कानुनहरूलाई बचाउने जिम्मेवारी चाहिँ सर्वसाधारण सिक्किमे जनमानसमा आइपऱ्यो अनि त्यसो भएपछि हिजो हामीले 4 अगस्त 2021 दिन गान्तोकमा विभिन्न सङ्घ संस्थानहरू जस्तै सिक्किम भुटिया लेप्चा एपेक्स कमिटी श्रीजङ्गा सुथाबु लिम्बू ग्रुप रोङ्गे युमी छोक्पा फोदोङ रोङ्गोङ युथ एसोसिएसन नेसनलिस्ट सिक्किमिस भुटिया अर्गनाइजेसन लिम्बू तामाङ भलुन्टरी कमिटी सिक्किम प्रोग्रेसिभ युथ फोरम सिक्किम शेर्पा प्रोटेक्सन बोर्ड लोकल बिजनेस एसोसिएसन गेजिङ र आइएम 371 क्याम्पेन यो सङ्गठनहरू बसेर र अरू व्यक्ति विशेषहरूसँग बसेर चाहिँ हामीले एउटा के निर्णय गर्यौँ भने अब यो मुद्दालाई सिक्किमको मुद्दालाई ओएनओआरसीको मुद्दालाई सिक्किमेलाई बचाउनुको लागि चाहिँ यो मुद्दालाई अघि बढाउनुको लागि चाहिँ हामीले एउटा कमिटी तदर्थ कमिटी एउटा एडक कमिटी गठन गरेको छौँ र यो सङ्गठनको नाम चाहिँ यो सङ्घको नाम चाहिँ सिक्किमे नागरिक समाज भनेर हामीले नामाकरण गरेका छौँ र यो सिक्किमे नागरिक समाज जति पनि सिक्किममा सिक्किमप्रति वफादार रहने सिक्किमलाई माया गर्ने सिक्किमको लागि कुछ गर्छु भनेर जति पनि सङ्घ संस्थानहरू खोलेको छ यसको एउटा छाता सङ्गठनको रूपमा हामीले खोलेका छौँ र व्यक्ति विशेषहरू जति पनि सिक्किमलाई माया गर्नेहरू छ सङ्घ संस्थानहरू छ उहाँहरूले आज यस प्रेस कन्फरेन्सकै माध्यमबाट पूर्ण रूपमा यस सङ्गठनमा सम्मिलित भएर सिक्किम र सिक्किमेको सुरक्षा गर्नुपर्छ भन्ने आह्वान समेत म गर्न चाहन्छु र त्यसरी नै एउटा हामीले एडक कमिटीको गठन गरेका छौँ र यो प्रेस कन्फरेन्स मार्फतबाट नै म उहाँ तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ र सिक्किमे नागरिक समाजमा को कमिटीभित्र चिफ प्याट्रन अथवा मूल संरक्षकको रूपमा फर्मल मिनिस्टर अनि सिक्किम भुटिया लेप्चा एपेक्स कमिटीका कन्भेनर श्रीमान छितेन तासी भुटियाज्यू हुनुहुन्छ र एडभाइजरको रूपमा डाक्टर एडी सुब्बा उहाँ एउटा वरिष्ठ राजनीतिज्ञ अनि सिक्किम लाई माया गर्ने एउटा नेताको रूपमा हामीले चिन्छौँ उहाँ पनि हाम्रो एडभाइजरको रूपमा हुनुहुन्छ यो तपाईँहरूलाई जानकारी र यो सङ्गठनको अध्यक्षको रूपमा हामीले वरिष्ठ राजनीतिज्ञ श्री भरत बस्नेतज्यूलाई मनोनित गरेका छौँ अनि जेनरल सेक्रेटरी कम स्पोक्स पर्सन म आफै पासाङ्गेली शेर्पा त्यसमा रहेको छु स्टेट स्पोक्स पर्सनमा रुबेन कार्की सिक्किम प्रोभिन्सियल युथ फोरमको भाइ हुनुहुन्छ उहाँ पनि एज ए स्पोक्स पर्सन यसमा हामीले मनोनित गरेका छौँ र त्यसरी नै कोअर्डिनेटर स्टेट कोअर्डिनेटरको रूपमा सोनाम ग्याचो शेर्पालाई हामीले मनोनित गरेको छौँ स्टेट कोअर्डिनेटरको रूपमा अनि यो समितिको जोइन्ट सेक्रेटरीको रूपमा स्याम्सो सुब्बा
उहाँ लिम्बू तामाङ भलेन्ट्री कमिटीबाट हुनुहुन्छ, उहाँलाई हामीले मनोनित गरेका छौँ। वुमेन कोअर्डिनेटरमा सोनाम डोमा भुटिया र सुषमा तामाङ उहाँहरूलाई हामीले मनोनित गरेका छौँ। र यो मैले तपाईँहरूलाई जानकारी दिए हामीले खोलेको सङ्गठनको विषयवस्तुमा र हाम्रो जुन लक्ष्य छ तर त्यसमा। र यो सभाले हिजो तिनवटा विशेष प्रस्तावहरू पारित गरेको थियो र प्रस्ताव नम्बर वान चाहिँ के थियो भने सिक्किमलाई अहिले शासन गर्दै गरेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि त्यसको गठबन्धनमा रहेर सरकार चलाउने भारतीय जनता पार्टीले जुन प्रकारको सिक्किमे विरोधी सिक्किमको लागि नसोचेर बाहिरको मान्छेहरूलाई बेसी सोच्ने खाले यो पत्रकार सम्मेलन गरेर सिक्किमको मान्छेलाई भड्काउने, सिक्किमको मान्छेलाई भ्रममा पार्ने अनर्गल जुन चाहिँ उहाँहरूले वक्तव्य बयानबाजी गर्नुभएको थियो त्यसलाई पहिलो प्रस्तावले सिक्किमे नागरिक समाजको तर्फबाट पूर्ण खण्डन र भर्त्सना जनाएको छ, नम्बर वान। अनि नम्बर टू, यो जति पनि ओएनओआरसीको विषयमा इस्युजहरू उठिरहेको छ, सिक्किमे समाजमा सबै प्रकारको कुराहरू आज भइरहेको छ, गाउँ बस्तीमा भइरहेको छ, यसलाई समाधान गर्नुको लागि चाहिँ एकपल्ट सिक्किमे नागरिक समाजको तर्फबाट सिक्किमको राज्यपाल, भारतको प्रधानमन्त्री, भारतको गृहमन्त्री र अरू यस्ता धेरै निकायहरूमा हामीले पत्रचार गरेका छौँ र आज मात्रै हामीले गभर्नर साहबलाई यो चिठी हामीले सब्मिट गरेका छौँ, यो मेमोरेन्डम। अनि यो मेमोरेन्डममा चाहिँ ओएनओआरसीले चाहिँ सिक्किमको कुन चाहिँ कानुनलाई कहाँनिर पुरानो कानुन कुन चाहिँलाई चाहिँ धक्का पारेको छ र भारतको प्रधानमन्त्री, भारतको गृह विभाग, भारतको गृहमन्त्री, भारतको रक्षा मन्त्रीहरूले चाहिँ सिक्किमको सन्दर्भमा चाहिँ के विचारहरू राख्नु भएको छ, सिक्किमलाई चाहिँ उहाँहरूले कसरी हेर्नुहुन्छ र हाम्रो स्पेसियल आइडेन्टिटी चाहिँ कस्तो प्रकारले इस्ट्याब्लिस भएको छ त्यो कुराहरूलाई हामीले यसमा यहाँ राखेका छौँ। र हामीसँग आज हाम्रो वरिष्ठ राजनीतिज्ञ मार्गदर्शक श्रीमान छितेन तासीज्यू हामीसँग हुनुहुन्छ र यो विषयमा विस्तृत रूपमा समाजको अगाडि कुराहरू राखिदिन हुन म उहाँलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू मिस्टर पासङ। र विशेष गरेर फोर्थ स्टेटका मिडिया फ्रेन्ड्स अनि सिक्किमे नागरिक समाजका हामी विभिन्न पदमा बसेका हाम्रो साथीहरू र विशेष गरेर आजको प्रेस कन्फरेन्स गर्नुको अब अर्थ किन हो भन्दा पासुङज्यूले धेरै बताइहालेको छ र म चाहिँ टु द पोइन्ट कुरा गर्न चाहन्छु र मेन चाहिँ के भने आज सिक्किममा आई थिङ्क that is my personal view I think everybody is confused ye first time confused bhako matra haina confused garaudai cha even sikkim ko janne bujhne har pani maun baseko dekhda khiri sarkar le pani aru bolne lai pani bolnu nadieko dekhda tipani gari halne alikati opposition le athawa कसैले टिप्पणी गरेको खण्डमा त्यसलाई पोजिटिभली नलिएर नेगेटिभ सेन्समा लिएर फेरि खिली गर्ने यो सबैले देख्दाखेरि दुःख लाग्यो हामीलाई। अनि सिक्किम चाहिँ कुन दिशामा जाँदैछ आज साँच्चै नै हेर्नु पऱ्यो भने परिवर्तनको नाममा नयाँ सरकार आयो, यो नयाँ सरकारमा चाहिँ धेरै आशा थियो हाम्रो, दुई वर्ष बितेर गयो, हामी देख्दैछौँ कुनै नयाँ अहिलेसम्म भन्नु भने सिक्किम र सिक्किमेको लोकल प्रोटेक्सनको कामहरू एउटै भएको छैन। हिजो अस्ति एउटा लेबर अब अर्गनाइज र अनअर्गनाइज सेक्टरको लेबरको रेजिस्ट्रेसनको इस्युजहरू आयो, तपाईँलाई थाहा छ, त्यो इस्युजमा पनि धेरै लेकुनाजहरू थियो र म आफैले इभन दुईतर मैले सजेसन गरेँ, मुख्यमन्त्रीलाई मैले चिठी लेखेँ, तपाईँले मैले फेसबुकमा हालेको त्यो कुराहरू सबै दुई तिनताल मैले फेसबुकमा हालेर सजेसन दिएँ, यहाँ यहाँ डिपार्टमेन्टको लेखुनाहरू छ यसलाई पनि अब हेरिदिनुहोस्। वी आर कन्स्ट्रक्टिभ पिपल, हामी सिक्किमेहरू जो जति छौँ, नो बडी इज
here with a negative mindset. We are people with a ekdam positive mindset bhako manchhau hami ta. Hami ta aru lai pani angalera sangai lane manchhau hami. Bokale khana diera dine dukha parnelai hami ajhai help garne manchheru hami. Tyo khalke bani byahara bhako hami Sikkime santanharu hami. Tara jun prakarle sarkar ma aisakepachi jun prakarle administration chaldaicha aaja Sikkim ma. Sikkim aaja totally administration is totally nil. Fail bhako chha aaja. Governance kun dishama jaandaicha. Achamma chha ke chha bhane kina chha yo government le yasari advantage lindaicha bhandakhari nobody speak up. Koi boldaina. Bole bhae pani अब यहाँ तो पंडाहरु त धेरै भएको छ तपाईलाई नै थाहा छ तपाईहरु मिडियाकै माध्यमबाट हामीले पढ्न पाउँछौ हामी कण्डाहरु धेरै भएको छ कसले का के गर्यो कसले के गर्यो भनेर र दिस इज भेरी नेगेटिभ एटिट्युड त्यसले गरेर म के भन्न चाहन्छु भने चाहिँ आज एउटा राम्रो एउटा सिक्किमे नागरिक समाज अथवा सिभिल सोसाइटी अफ सिक्किम भनेर एउटा संस्था गठन भएको छ अघि यहाँ सोध्नु हुँदै थियो रेजिस्टर्ड हो भनेर हेर्नुहोस् भारतको संविधानले अन्डर आर्टिकल 19(1)(a) अन्डर आर्टिकल 19(1)(a) ग्यारेन्टिज द फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन हामीले फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन दिएको छ भारतको संविधानले नै यो कुनै पनि हाम्रो इन्डिभिजुअलले बोल्दा अथवा एउटा संस्थाले बोल्दा इट इज नट नेसेसरी टु रेजिस्टर्ड यो हाम्रो जन्मसिद्ध अधिकार हो फन्डामेन्टल राइट हो हाम्रो त्यसले गरेर चाहिँ आज एउटा सिक्किमे नागरिक समाज जन्मेको छ हामीले परिवर्तन गरेर सरकार नयाँ ल्याउँदाखेरि यस्तो सिक्किमे नागरिक समाज जन्माउनु पर्छ भनेर लिएको थिएनौँ हामीले आज जन्माउनु कर लाग्यो हामीलाई किन भन्दा ठिक दिशामा गएको छैनौँ किन भन्दाखेरि हाम्रो आउने भावी सन्तानको भविष्यहरू अँध्यारोतिर गएको हामी महसुस गर्दैछौँ हामी सिक्किम र सिक्किमे आमाको सुरक्षा आज दिनदिनै बिग्रेर गएको देख्दैछौँ हामी र हामी एज अ रेस्पोन्सिबल सिटिजन भएपछि कन्सर्न सिटिजन भएपछि यो हाम्रो कर्तव्य बनिन्छ हामी त्यसै कारणले गरेर हामीले सिक्किमे नागरिक समाज बनाएर फर्स्ट अस्ति हामीले पासङ भाइले भने जस्तो रिजोल्युसन एडप्ट गरेर सरकारले चलाएको थियो त्यसरी नै मैले पनि मेरो आफ्नो तर्फबाट धेरै यो चलाएको थियो यहाँनिर पावर सेक्टरमा पनि मैले इन्डिभिजुअल सिएम साहबलाई चिठी चलाएको छु यो म बादमा तपाईँलाई देखाउँछु अनि यो लेबर रेजिस्ट्रेसनको विषयमा पनि मैले चलाएको छु यो कागजहरू मैले फेसबुकमा त हालेकै थिएँ इभन पावर सेक्टरको विषयमा पनि मैले फेसबुकमा हालेको थिएँ तपाईँले देख्नुभयो होला र त्यसमा केही कारवाही भएको छ नो एक्नोलेजमेन्ट पायौँ हामी गर्दैछौँ भनेर पनि केही पनि छैन आटै लेख्दाखेरि पनि आन्सर पुरा दिँदैन आटै लेख्दाखेरि पनि दिस के अरे इस्यु डजन्ट बिलोङ टु अस भनेर भन्छ अस भनेमा आरटिएमा दिएर सेक्सन्स दे हेभ टु ट्रान्सफर द्याट टु कुन चाहिँ डिपार्टमेन्ट हो भनेर त्यो पनि गरिदिँदैन र हामीले गर्दा त आज यो हालत छ भने आम जनता कहाँ जाने गाउँ बस्ती मान्छे कहाँ जाने र दिस इज द रियल पिक्चर अफ सिक्किम्स गभर्नेन्स टुडे र आज हामीले यो एउटा सिक्किमे नागरिक समाज बनाएर यो एउटा संस्था बनाएर आज हामीले गभर्नरलाई चढाएको छौँ रिसिभ ल्याएको छौँ हिजो 4 बजी मैले इमेल गरेको गभर्नरलाई एपोइन्टमेन्ट दिनु भनेर वी वान्ट टु सी यु पर्सनली भनेर मैले इमेलमा लेखेको छु बिहानसम्म पर्खेँ रेस्पोन्स आएन अघि यता आउने बेलामा मलाई एडिसनले फोन गरेको थियो तपाईँहरूको इस्यु के हो भनेर मैले त्यहाँ एकदमै मेरो इमेलमै लेखेको थिएँ इस्यु चाहिँ हाम्रो वान नेसन वान रासन कार्डको इस्यु हो भनेर जुन चाहिँ अहिले बर्निङ इस्युज छ त्यो विषयमा तपाईँलाई हामी एउटा दरखास्त गर्नु लागि हो भनेर पनि लेखेँ र पनि दिएन नदिँदाखेरि चाहिँ हाम्रो दुईजना भाइहरू गएर माथि पर्सनली पिएरओलाई भेटेर रिसिभ गरेर लिएको छौँ पुग्यो त्यो र यो खालके सिचुएसन छ वेयरएज गभर्नरको काम के हो हि हेज बिन इन्ट्रस्टेड विथ द रेस्पोन्सिबिलिटी अफ मेन्टेनिङ ल एन्ड अर्डर हि हेज बिन गिभन स्पेसियल पावर अन्डर क्लस जी अफ आर्टिकल 371F गभर्नर सुड अन्डरस्ट्यान्ड दिस एल्स हि सुड गो फ्रम हियर गभर्नरले सिक्किम र सिक्किमेको काम गर्दैन भने हि सुड लिभ सिक्किम इमिडिएटली लेख्नुहोस् त्यो त्यसले गरेर म के भन्नु चाहन्छु बिकज सिक्किम इज अ बोर्डर सेन्सिटिभ स्टेट आज तपाईँलाई थाहा छ हिजो अस्ति मात्रै चाइना र इन्डिया माझमा हटलाइन खोलेको छ सिक्किमको बोर्डरदेखि र चाइना हटलाइन खोलेको छ किन र सिक्किम किन बोर्डर स्टेटमा छ तपाईँलाई थाहा छ
यो सिक्किममै तपाईँले जब पुलवामामा 40 जना भारतको सेनाहरू मार्चेट भयो त्यति बेला सिक्किम जस्तो जग्गामा पाकिस्तान जिन्दाबादको नारा लागेको छ के गर्दछ गभर्नर आज हामीलाई किन एपोइन्टमेन्ट दिँदैन यु सुड लिभ इफ यु डजन्ट वान्ट टु इफ यु डोन्ट हेभ इन्ट्रेस्ट अफ सर्भिङ सिक्किमिज पिपल मजा गर्नु यहाँनिर त्यत्रो माथि करोड करोड रुपियाँ खर्च गरेर त्यस्तो बङ्गलामा बसेर यहाँनिर सिक्किमको सेवा गर्नुपर्छ उसले र म यो एउटा भन्ने अर्को चाहिँ हामीले यो मेमोरेन्डम सब्मिट गरेको छौँ तपाईँहरूले म पढेर सुनाउन चाहन्छु दिस इज इन इङ्ग्लिस अनि एक दुईवटा कपी तपाईँहरूलाई साथीहरूलाई मैले दिएको छु हामीले धेरै बनाउन सकेनौँ र तपाईँले अलिकति सेयर गरिदिनुहोस् आई होप दिस विल कम इन पेपर्स अल्सो र म पढ्छु है लस् अनि यो बिचबिचमा एनी क्वेसन्स अथवा म यसलाई बिचबिचमा सम्झाउँदै पनि तपाईँलाई यो बुझाउँदै पनि जानेछु सिक्किमे नागरिक समाज सिभिल सोसाइटी अफ सिक्किम गान्तोक सिक्किम रेफरेन्स नम्बर 02SNS 2021 Dated 5-8-2021. The Honorable Governor of Sikkim, Raj Bhavan, Gangtok, Sikkim. Subject, request for review on the One Nation, One Ration Card scheme in the state of Sikkim in the light of Article 371F of the Indian Constitution and National Security. Honorable Sir, with the central government frame central schemes, laws, or reformations considering about 136 crore Indian citizen with no preferential or selective target which is crucial for our integrity as one nation. As you know, India is the second largest democratic country in the world which has the populations of more than 136 crores. र जहिले पनि भारत सरकारले कुनै पनि पोलिसी एडप्ट गर्छ पोलिसी बनाउँदाखेरि चाहिँ त्यो सम्पूर्ण भारतलाई 136 करोड जनताले मध्यनजर राखेर अनि स्टेट स्टेटको समस्यालाई मध्यनजर राखेर बनाएको हुन्छ त्यो पोलिसी चाहिँ जस्तै वान नेसन कार्ड आयो भनेपछि चाहिँ सिक्किमको 5-6 लाख अथवा 6-7 लाख जनतालाई हेरेर त्यो सिक्किमको 6-7 लाख जनतालाई ओएनओआरसीमा ढाप्ने गभाउनु पर्ने कर्तव्य चाहिँ स्टेट गभर्मेन्टको चाहिँ सिक्किमको हुन्छ तर वान नेसन वान रेसन कार्डको हामीले विरोध गरेको होइनौँ हामी पनि चाहन्छौँ भारतको बोकै तिर्खै भएको बिचरा जनताले खानु पाउनुपर्छ लाउनु पाउनुपर्छ सुत्ने जग्गा राम्रो हुनुपर्छ उहाँहरूको पनि त त्यसको मतलब यो होइन कि एउटा सिक्किम जस्तो संवेदनशील यो बोर्डर स्ट्रेटेजिक एरियामा चाहिँ त्यस्तोलाई इम्प्लिमेन्ट गरेर त्यसको मिसयुज गरेर चाहिँ भोलिको दिनमा यहाँनिर इन्फ्लक्स बढेर आएर माइग्रेन्ट लेबर आएर चेन्ज भएर यो खन पाकिस्तान जिन्दाबाद हिजो जस्तो एउटामा लाग्ने यो होल यो डिस्ट्रिक्टमा लगाउन सक्छ यो खालको नारा भोलिको दिनमा कन्ट्रोल गरेर छ भने त्यसले गर्दा हाम्रो भन्नु के छ भने यस भारत सरकारले गर्यो त्यसमा हाम्रो केही भन्नु छैन ओएन यो ओआरसी स्किममा यस अब तपाईँले साँच्चै भन्नु पऱ्यो भने अब ओएनओआरसी कहिले आएको स्किम भन्दाखेरि तपाईँलाई थाहा छ नेसनल सिक्युरिटी एक्ट 2013 इम्प्लिमेन्ट गराएको यो नेसनल नेसनल फुड सिक्युरिटी एक्ट लागू गर्यो अब फुड सेक्युरिटी एक्टको तपाईँले सेक्सन 10 र 40 पढ्नुहोस् अब सेक्सन 10 र 40 पढ्नुहोस् सेक्सन 10 र 40 तपाईँलाई स्टेट गभर्मेन्टलाई जिम्मा दिएको छ स्टेट गभर्मेन्टको रेस्पोन्सिबल हो फुड सेक्युरिटी एक्टको सेक्सन 13 फुड सेक्युरिटी एक्ट 2013 सेक्सन 10 र 40 हेर्नुहोस् है तपाईँले त्यो कोट गरिदिनुहोस् तपाईँले त्यसमा स्टेट गभर्मेन्टलाई रेस्पोन्सिबल दिएको छ कि आफ्नो आफ्नो स्टेटको तपाईँहरू के भन्नु छ के गर्नु छ भनेर तर के सिक्किम गभर्मेन्टले त्यसमा केही सुझावहरू दिएको छ त आई हेभ डाउट र त्यसरी नै अब यहाँ आउँदैछ द वान नेसन कार्ड इज वान सच रिफर्मेसन अन द रेसन कार्ड्स एमिङ एट द अप्लिमेन्ट अफ द हार्डसिप faced by the migrant workers, thereby enabling them to buy ration at the subsidized rate anywhere in India. The One Nation, One Ration Card scheme, designed within the purview of the National Food Security Act 2013, has also been implemented in the state of Sikkim on 28th July 2021. Our second paragraph, notwithstanding the above, the state of Sikkim being governed by its own mini constitution, that is Article 371F,
स्पेसल प्रोभिजन विथ रेस्पेक्ट टु द स्टेट अफ सिक्किम अफ द इन्डियन कन्स्टिट्युसन द नन अथेन्टिक क्लज के अफ द आर्टिकल इनेटली स्टेट द्याट द पावर टु प्रपोज ल एन्ड द एडप्ट रिजोल्युसन इन रिलेसन विथ द फुड सप्लाइज एन्ड अन्डर सेक्सन 3110 of the 8th May Agreement 1973, tripartite agreement, and that the power and function of the assembly with respect to the food supplies under section 21J of the Government of Sikkim Act 1974 cannot be overridden by the later enactment unless repealed by the competent legislation. Hernos say, Sikkim Article 371 of cross scale ke garek cha, all old laws are protected garek cha. त्यसमा ओल्ड लसमा के आउँछ भन्दाखेरि 8th May Agreement 1973 गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 आउँछ यसमै तपाईँले लेखेको छ अनि तपाईँले मैले जुन चाहिँ अहिले कपी सब गरेँ त्यसमा हेर्नुहोस् तपाईँले त्यहाँनिर के छ भन्दाखेरि चाहिँ 8th May Agreement को 19 क्रसको तपाईँको 3.1 के छ भन्दाखेरि चाहिँ फुडको त्यहाँ चाहिँ फुड सेक सप्लाइज भनेर 10 छ यसले के भन्छ भन्दाखेरि 8th May Agreement इन एकर्डेन्स विथ द एग्रिमेन्ट द एसेम्ब्ली सेल हेभ द पावर टु propose laws and adopt resolution for the welfare of the people of Sikkim on the matters enumerated herein below, namely bhanera food supplies pani tyani ra cha 8th May agreement ma. In accordance with the agreement bhaneko ko? In accordance with the agreement bhaneko chai Bharat Sarkar sanga agreement bhayeko tyeti bela. Tripakshiya samjhauta yo tapailai thaha bhayeko kuro yo. Yasma mention cha yo appeal bhayeko chaina, yo repeal bhayeko chaina yo kura haru. Arko अर्को यहाँ चाहिँ हेर्नुहोस् तपाईँले गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 जुन चाहिँ सिक्किमको लागि जब वान म्यान वान भोट सकेर जब फर्स्ट संविधान भनियो यो सिक्किमको संविधान हो द गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 यसमा के लेखेको छ भन्दाखेरि चाहिँ यसमा पनि छ 21 सब्जेक्ट टु द प्रोभिजन्स अफ द दिस एक्ट द एसेम्ब्ली मे डिस्कस मेक रिकमेन्डेसन अर मेक लज फर द होल or any part of Sikkim with respect to any of the following matters, namely food supplies. यो कानुनमा पनि लेखेको छ. अब योलाई कुनैले पनि केही नहेरिकन अचानकमा यो आयो कानुन वान नेसन वान रेसन कार्ड भनेर हेर्नुहोस्. दिस इज अ टोटल भायोलेसन्स अफ आर्टिकल 371F. आर्टिकल 371F को क्लस केमा छ यो सब ओल्ड लस प्रोटेक्ट गरेको छ. यसलाई एमिन पनि भएको छैन, आज पनि जिउँदैछ. त्यसले गरेर हेर्नुहोस् यसरी यसको पावर चाहिँ एसेम्ब्लीको मेम्बर्सहरूले दिएको छ, तर यिनीहरूले गरेको छैन यो कुराहरू. अब यहाँ छ, अब हेर्नुहोस्, दिस इनहेरेन्टली वारेन्ट्स अ थोरो डिस्कसन इन द सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली अन एनी सेन्ट्रल गभर्मेन्ट एक्ट्स अर रुल्स बिफोर बिङ इम्प्लिमेन्टेड इन द स्टेट. कुनै पनि सेन्ट्रल गभर्मेन्टको सेन्ट्रल एक्ट्सहरू सिक्किममा इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि चाहिँ स्टेट गभर्मेन्टको एसेम्ब्लीमा डिस्कस गर्नुपर्छ, बहस गर्नुपर्छ, सिक्किमे जनतालाई सोध्नुपर्छ, सिक्किमे जनताको पर्मिसन चाहिन्छ. सेन्ट्रल गभर्मेन्टमा जति पनि एक्ट पास गर्छ त्यो मेन्डेटरी छैन सिक्किममा इम्प्लिमेन्ट गर्नुपर्छ भनेर. इट इज नट मेन्डेटरी अनलेस दिस इज गिभन ग्रिन सिग्नल बाई द सिक्किमिज पिपल. जबसम्म सिक्किमिज पिपलले ग्रिन सिग्नल दिँदैन हुन्छ भन्दैन लाउनु सक्दैन यो. त्यस्तो बल्ने बल्ने प्रोभिजन छ आर्टिकल 371 भित्र. हामी सिक्किमेहरू त्यस कारणले वी आर स्पेसल पिपल ह्याभिङ द नन अथेन्टिक क्लज भन्छ नि, ओभर राइडिङ प्रोभिजन भनेर भन्छ नि, त्यो हो हामी सिक्किमे नानीहरू, सिक्किमे जनताहरू. हामी त्यो हामी भारतीय त हौँ, तर भारतीयभित्र पनि हामीलाई स्पेसल क्याटेगोरीमा राखेको कारण चाहिँ त्यो हो. किन भन्दा हामी बोर्डर स्टेटमा बस्छौँ, बोर्डर स्टेटमा छौँ. त्यही माथि मामा छ, घरि दोक्लाममा न्यु खोजिरहेको हुन्छ, घरि नाकुलामा न्यु खोज्छ, घरि नाथुलामा न्यु खोज्छ. हामी त्यसको यहीँ मुनि गार्ड गरेर बसेको छौँ, बोर्डरमा गार्ड गरेर बसेको छौँ, र हाम्रो कुरा केन्द्रले सुन्नुपर्छ. हामीले यहाँ लथालङ्गै छोडिदियो भने दोज हु आर हेभिङ पिसफुल स्लिप इन अल ओभर इन्डिया दे विल गेट डिस्टर्बेन्स. आज उनीहरूले शान्तिको निन्द्रा सुत्दैछ भने सम्पूर्ण भारतमा त्यो केवल बोर्डरमा बस्ने बोर्डरमा जसले गार्ड गरेको छ उनीहरूको बदौलतले गरेर उहाँहरू शान्तिको निन्द्रा सुत्दैछ. अनि सिक्किममा हामी छौँ, लद्दाखमा लद्दाखी छ भने अरुणाचलमा अरुणाचलले गार्ड गरिरहेको छ. सो दे मस्ट लिसन टु अस. अल इन्डियालाई मध्यनजर राखेर जुन चाहिँ कानुन पास गर्छ त्यो पहाडी इलाकामा लागू गर्नै पर्छ भन्ने जरुरत छैन. केन्द्र सरकारले पुछ यो कुराहरू, कमजोरी कसको हो? स्टेट गभर्मेन्टको यो कमजोरी.
This is the weakness of our state government. Provision हुँदा हुँदै पनि उहाँले पढ्नु हुन्न. चुनाव भन्दा अगाडि नाना किसिमको वादाहरु गर्छन्, यो गर्छु त्यो गर्छु भन्छ, सत्तामा आइसकेर सब भुलेर जान्छ यो. What is this now? आज कर लाग्यो नि त, आज नागरिक समाज खोल्नु हामीलाई कर लाग्यो, किनभने मान्छेको प्रेसर छ हाम्रो माथि पनि. अहिलेसम्म थाम्यौँ हामी, होइन समय दिउँ न, समय लेट्स गिभ अ लङ ह्यान्ड, लङ रोप टु द गभर्मेन्ट भन्दैछौँ हामी, दिउँ न मौका दिउँ भनेर. अब उहाँले केही गरेन भए पनि बिगार्नु त भएको थिएन नि त, केही गरेन भने बिगार्नु त भएको थिएन, यहाँ त गर्दैन पनि फेरि उल्टा बिगार्छ अन्त. द्याट इज टु मच. त्यसले गर्दा अब यी कुराहरू छन्. अर्को अब हेर्नुहोस् यहाँनिर यो आएपछि चाहिँ हेर्नुहोस् है, लेटर आई विल टेक यर क्वेसन्स अल्सो. आइरोनिकली एज अलवेज द रिसेन्ट वन नेसन कार्ड स्किम also is not been implemented through the state legislative proceeding, thereby inviting criticism from the concerned citizen and civil societies, diminishing the original essence of the otherwise centralized welfare scheme. The centralized welfare scheme ta ramro ho ni, one nation card scheme ta ramro ho ni, hami welcome garchau ni yalai, tara kaha fail gardaicha bhandai chai fail chai hamrai manchhe le fail garaudaicha ni ta, hamrai state ko pratinidhiyale fail banaudaicha ni yo ta, unharle bujhekai chaina. उनीहरूको लक्ष्य कुन दिशामा छ, अब चालै पाउँदैन. अब यस्तो यस्तो राम्रो राम्रो स्किम आउँदाखेरि जनतालाई बुझाउनु सक्नु पऱ्यो नि त. त्यसले गर्दा देयर बाई इम्प्याक्ट क्रिज भने अच्छा, दिस इज एबोभ यो अनर्स एटेन्सन इज इन्भाइटेड इन कन्जोनेन्स विथ द क्लज जी अफ आर्टिकल 371F. र गभर्नर साहब, तिमी चाहिँ सिक्किममा चाहिँ सम्पूर्ण भारतमा कहीँ पनि यस्तो अधिकार दिएको छैन क्लज जी जस्तो, तर सिक्किममा चाहिँ 371 धाराको क्लज जीमा तिमीलाई स्पेसल पावर दिएको छ, तिम्रो जिम्मा हो. भोलिको दिनमा यो बोर्डर स्टेट केही भएछ भने यु सुड बी आन्सरेबल, गभर्नर सुड बी आन्सरेबल. त्यसले गरेर अल्सो इट इज पर्टिनेन्ट टु मेन्सन हियर द्याट इन सेभरल ओकेजन लाइक स्टेटमेन्ट इन द पार्लियामेन्ट, सुप्रिम कोर्ट वर्डिक्स एन्ड करेस्पोन्डेन्स विथ एमएचए, द स्टेटस अफ सिक्किम इज क्लियरली बिन डिफाइन्ड एज द स्पेसियल सिटिजन, नट एट पर विथ द अदर सिटिजन अफ इन्डिया. हामीले भनेको होइन नि त, यो सिक्किमे दाजुभाइ हो तपाईँहरू, यु आर नट एट पर विथ द रेस्ट अफ इन्डियन सिटिजन, यु आर स्पेसियल पिपल, यु आर स्पेसियल सिटिजन भन्दैछ कसले, भारत सरकारले भन्दैछ. र अर्काले भन्दा भन्दा पनि हाम्रो नेताहरूले चाहिँ स्टेटको अब गभर्नेन्स चलाउनेहरूले पोलिसी मेकर्सहरूले किन यस्तो गल्ती गर्दछ, एक तल होइन दुई तल धेरै खेप हामीले सम्झाएको पनि हो, हामी उहाँलाई बुझाएको पनि हो, किन चाहिँ सुन्दैन यी कुराहरू. त्यसले गरेर भन्छु यहाँ हेर्नुहोस्, द स्पेसल सिटिजन नट एट पार विथ अदर इन्डियन सिटिजन बाई भर्च्यु अफ आर्टिकल 371F अफ द कन्स्टिट्युसन अफ इन्डिया. त्यसले गरेर चाहिँ द मोस्ट, अब तपाईँलाई म एउटा एउटा डकुमेन्ट देखाउँछु हामी चाहिँ कस्तो मान्छे हो भनेर, सिक्किमे चाहिँ को हो भनेर. अब यहाँ छ द मोस्ट रिलिभेन्ट सुप्रिम कोर्ट जजमेन्ट करेस्पोन्डेन्स एन्ड स्टेटमेन्ट मेड बाई हियर. श्री अमित शाह, युनियन होम मिनिस्टर इन द पार्लियामेन्ट अन द सेङ्चुरिटी अफ आर्टिकल 371F. अमित शाहले तपाईँले जब सिटिजन एमेन्डमेन्ट बिल ल्यायो, तपाईँलाई थाहा छ जब पार्लियामेन्टमा ल्यायो, सिक्किममा सबैले नारा लगायो, सबैले जुलुस निकाल्यो, यहाँनिर प्रोटेस्ट गरे, वी डोन्ट वान क्याप, वी डोन्ट वान क्याप भनेर. बुझेकै छैन किन गर्दैछ भनेर, किन उहाँलाई कागले कान लग्यो भन्दा कागको पिसाब छेदेर गयो सिक्किमे जनताहरू, आफ्नो कान छामेन, बुझ्नुभयो. त्यति बेला एसडिएफको सरकार थियो, त्यति बेला एसकेएम ओपोजिसनमा थियो, सबलाई रेलीमा निकाल्यो तर अपोज गर्यो है. त्यति बेला तपाईँको 11/12/2019 7:02 अमित शाहले पार्लियामेन्टमा के भन्नुभयो, अमित शाहले भन्नुभएको छ, सुन्नुहोस् है, अमित शाहले भन्नुभएको छ सिटिजन एमेन्डमेन्ट बिल अर नाउ सिटिजन एमेन्डमेन्ट एक्ट भइसकेछ अहिले, विल नट एफेक्ट सिक्किम बिकज अफ इट स्पेसियल प्रोभिजन द्याट इज आर्टिकल 371F भनेर भनेको छ अमित शाहले. अमित शाहले भन्नुभएको छ त्यति बेला है, सिटिजन एमेन्डमेन्ट बिलले सिक्किमलाई केही साह्रो गाह्रो पर्दैन, सुर्ताउनु पर्दैन भनेको छ. उहाँले भनेको छ तपाईँलाई साह्रै पऱ्यो भने केही छैन त, एसेम्ब्लीमा यो रेजुल्युसन एडप्ट गर्नुहोस्, पठाउनुहोस्, रोकिहाल्छ त भनेको छ.
मेरो प्रश्न छ के एसकेएम सरकारले आजसम्म रिजोल्युसन एडप्ट गर्यो गर्यो गरेको छैन किन गरेको छैन भन्दाखेरि चाहिँ इन्द्राङले भोट उल्टा हाल्यो नि त लोकसभा एमपीले भोट उल्टा हाल्यो उता म यहाँ परेर सुन्न दिन्छु त्यसको पनि त्यसको हामीले यहाँ एनएक्सएस वनमा हालेको छौँ यहाँ हेर्नुहोस् फोटोसँग हालेको छु यहाँ हेर्नुहोस् है अमित शाहले के भन्थ्यो डोन्ट वरी सुर्ताउनु पर्दैन सिक्किमे हो टेल सिक्किम सिक्किमलाई भन्दैछ अमित शाहले डोन्ट वरी उसले भन्दैछ आर्टिकल 371 प्रोटेक्ट सिक्किम फ्रम सिटिजन एमेन्डमेन्ट बिल भन्दैछ देशको गृहमन्त्रीले अमित शाहजीले सिक्किमे हो सुर्ताउनु पर्दैन तिमीहरूलाई चाहिँ प्रोटेक्ट गरेको छ किनभने यु आर गभर्न बाई आर्टिकल 371 विच इज अ नन अथेन्टिक क्लज विच हेज द ओभर राइटिङ प्रोभिजन अन द अदर प्रोभिजन्स अफ द इन्डियन कन्स्टिट्युसन्स भनेको छ नन अथेन्टिक क्लज भनेको के हो अब मैले मुख हुँदा हुँदा अब के अरे नाकले पानी खाएको जस्तो के अरे भयो होइन आई एम भेरी सरी तर मलाई भन्नु कर लाग्दैछ आज ओभर राइटिङ प्रोभिजन भनेको के हो भारतको संविधानमा 445 भन्दा धेरै आर्टिकल्सहरू छ त्यो आर्टिकललाई सिक्किममा लागु हुँदैन सिक्किममा लागु हुने चाहिँ 371 आर्टिकल हो त्यो आर्टिकल चाहिँ के हो भन्दा चाहिँ नन अथेन्टिक क्लज भने त्यसलाई कसैले पनि अब्स्ट्रक्सन गर्नु सक्दैन भनेको थियो एन्ड दिस हेज ओभर राइडिङ प्रोभिजन भने मतलब चाहिँ आर्टिकल 371 ओभर राइडिङ प्रोभिजन छ भनेको त्यसले चाहिँ यो वान नेसन कार्ड भन्नेलाई चाहिँ ओभर राइड गर्छ भनेको ठिक छ भनेको वान नेसन वान रेसन कार्डलाई जस्तै कम्पनीज एक्ट आजसम्म किन लागु भएको छैन सिक्किममा त्यसलाई पनि ठिक छ भनेको इन्कम ट्याक्स एक्टलाई पनि ठिक छ भन्छ जुनै एक्ट पनि सेन्ट्रलबाट आओस् न जबसम्म सिक्किमे जनताले हुन्छ भन्दैन लागु गर्नु सक्दैन यो कुरा चाहिँ सिक्किमको सरकारमा बस्ने नेताहरूले बुझ्नुपर्छ किन बुझ्दैन त खालि कमाउनु मात्रै कति दिन चाहिँ अनुहार कसले देखाउने भोलिको दिनमा उनीहरूको छोरा छोरीलाई थुक्दैन र यो कतिवटा कुराहरू छ के ल अब यो छ यी अमित शाहले खुद भनेको छ म यहाँ पढेर पनि सुनाइदिन्छु हेर्नुहोस् है युनियन होम मिनिस्टर अमित शाह हेज एस्योर इन द पार्लियामेन्ट द्याट आर्टिकल 371 स्ट्रङली प्रोटेक्ट्स सिक्किम फ्रम सिटिजन एमेन्डमेन्ट बिल 2019 अब अर्को सुन्नुहोस् मुनि उहाँले के भन्नुभएको छ सिटिजनसिप एमेन्डमेन्ट बिल वुड नट बी इन्फोर्स अन्टिल इट इज इन्डोर्स बाई द सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली आर्टिकल 371 protects you you do not have to worry sir tools indrahang la bhan indrahang la bhane sa le hernus taro kati ramro lu bhannus taro yo kura lai hamile catch garera yela hamile chai ke bhanu haina la use garera are yela machale package banera aja utai charunu parne thiyo haina thank you amit sir ji tapailai yo bhanidieko ma अब यो भनेपछि तपाईँले जब यो एक्ट चाहिँ तपाईँले ल्याउँछ हाम्रो सिक्किमको लागि एउटा एक प्याराग्राफ त्यहाँ जोड दिनुहोस् न जसरी तपाईँले पर नागाल्यान्ड मिजोरामको लागि जोड दिएको छ यो एक्टमा भने हाल्नु पऱ्यो नि त यहाँनिर यहाँ हेर्नुहोस् अब यो एक्ट यो भन्ने नि त अब यो क्याप त एक्ट त बन्यो अब उनीहरूले भन्छ सिक्किममा लागु भएको छैन कसले पनि लागु भएको छैन लागु भयो सिटिजन एमेन्ड बिल सिक्किममा लागु भइसकेको छ एक्जाम कसलाई गरेको छ भन्दा एक्जाम क्लज फोरमा यहाँ हेर्नुहोस् प्याराग्राफ फोरमा Nothing in this section shall apply to the tribal area of Assam, Meghalaya, Mizoram र त्रिपुरा मात्रै हो जहाँ चाहिँ इनर लाइन पर्मिट इस्यु गरेको छ हेर्नुहोस् त अन्त यहाँ पनि जब अमित शाहले त्यति भनेपछि चाहिँ इन्द्रहाङ सुब्बाले चाहिँ जिरो आवरमा हाम्रो उठेर भन्नुपर्ने होइन अमित शाहजी हाम्रो बहुत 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 कृतज्ञता हम आपको प्रकट करना चाहते हैं क्योंकि आपने इतना अच्छी बात बोला सिक्किम का जनता सब सब खुश है सो काइन्डली एक लाइन हाम्रो सिक्किमको लागि पनि ढाल दिजिन भन्नुपर्ने होइन किन भन्दैन बोर्ड पनि उल्टा हाल्यो अन्त अमित शाह रिसाउँदैन अर्का बोर्ड पनि उल्टा हाल्यो बोर्ड उल्टा हालेको पनि लेखिरहेछ अब हेर्नुहोस् है यहाँ हेर्नुहोस् है अब यहाँनिर छ ए आई स्ट्रङली यो के अरे इन्द्रले आई स्ट्रङली अपोज दि इम्प्लिमेन्टेसन अफ सिटिजनसिप एमेन्डमेन्ट बिल अफ सिक्किम एन्ड हेन्स बिल हल उहाँ इन्द्राङले बोर्ड उल्टा हाल्यो अब त्यहाँ हेर्नुहोस् है अब अचम्म के छ भने अब यहीँ यहीँ छ यही पेपरमा छ यहाँ के छ भन्दाखेरि चाहिँ बोर्ड हालिसकेपछि चाहिँ अब यहाँनिर हेर्नुहोस् है
Meanwhile, Chief Minister P.S. Goyle has thanked the Union Home Minister for exempting Sikkim from Citizen Amendment Bill under special provision. Can I exempt Goyleksa? Can I exempt Goyleksa? Lubanosta? Goyle Sahab thanks Dinde Sahab Mitral. Look, can I exempt Goyleksa? They have another document. Show us the document. Convince the people of Sikkim. Convince Goyle Sahab Mitral. Can I exempt Goyleksa? You would have carried the author loose, Goyle Sahab. अझै अर्काले भन्दैछ तिमीहरू इम्प्लिमेन्ट गर्दैनौ ठिक छ नि त एसेम्ब्ली लगाएर एउटा हामीलाई इन्डोर्स गरेर रिजोल्युसन एडप्ट गरेर पठाइदेऊ न भन्दैछ नि त म गर्छु भन्दैछ नि त त्यति भन्दा लु अहिलेसम्म किन पठाएको छैन त लु सिटिजन एमेन्डमेन्ट बिलमा रिजोल्युसन एडप्ट गरेर हामीलाई चाहिँ चाहिँदैन भनेर किन पठाउँदैन त लु इमेजिन लु भन्नुहोस् त कहाँ छ हाम्रो नेताहरू आफू सोध्ने बेला पाए थियो सरकार कहाँ छ भने जस्तो के होला नेताहरू कहाँ छ Very interesting. Very. I feel sometimes you are laughing when I read all these things. Ne. And I am in this place. He just interview here. Go. He utale bancha. Yamraj ko katha ho. Arbale bancha. Tola Mahadev ko kura karcha. Abhi is to issue. Amro Bhagwan ko naam kine liye ko. Mahadev ko naam kine liye ko. This is also insult. Abu kura ganu pare bani. Tele gar is to kura. Hamila jitio kare. स्तरमा नजारा न हो सिक्किमे मान्छेहरू त हामी त मतलब स्तरको मान्छे हो त हामी त भारत कन्स्टिट्युसनली नै हामीलाई स्पेसल बनाएको छौँ त हामी त त्यो स्तरको मान्छे हो तल नजारा न हामीलाई कसले झार्दैछ यो पोलिटिसियनले झार्दैछ यो आलुहरूले झार्दैछ हामीलाई त्यसले गरेर म के भन्न चाहन्छु भने दिस इज हाई टाइम है अब एउटा यो हामीले डकुमेन्ट हाल अब यहाँ भन्छ बिजेपीले हेर्नुहोस् है स्टेट बिजेपी एस्योर सिक्किम इज प्रोटेक्टेड अन्डर आर्टिकल 371 अनि कसले प्रोटेक्ट गरेको छैन भन्दैछौ कसले गरेको छैन भन्छ गरेको छ 371 एफले एगेन्स्ट क्याप इम्प्लिमेन्टेसन कहाँ छ डकुमेन्ट कहाँ छ डकुमेन्ट यो बुझ्नुभयो होला तपाईँले होइन अब अर्को छ यहाँनिर इन्ट्रेस्टिङ छ बस्नुहोस् है अब आज छ सात बज्छ होला भरे अब यहाँ आउँदैछ राजनाथ सिंहको चिठी अब हेर्नुहोस् है टूमा हामीले राजनाथ सिंह युनियन मिनिस्टर अफ डिफेन्स डिफेन्स अब अहिले डिफेन्स हो पहिला एमएचए हो पहिलाको गृहमन्त्रीले फर्स्ट एनडिए गभर्मेन्टको गृहमन्त्री चाहिँ राजनाथ सिंह हुनुहुन्थ्यो है त्यति बेला उहाँले लेख्नु भएको यी चिठी छ के भन्दैछ यिनीहरू पेराग्राफ 3 हेर्नुहोस् एज युआर अवेर एसपिएसको जब इस्यु हुँदाखेरि चाहिँ आर्टिकल 371 कुरा गर्छ भन्दैछ सिक्किम इज अ पोलिटिकली सेन्सिटिभ स्टेट गभर्नर यु सुड लिसन गभर्नरलाई म भन्दैछु तिमी सुन गभर्नर एपोइन्टमेन्ट दिऊ भन्दा पनि दिँदैन चिठी तिम्रो हातमा छ पर अब एनडिए वानको राज्य मन्त्रीले भन्दैछ पहिला गृहमन्त्रीले भन्दैछ सिक्किम इज अ पोलिटिकली सेन्सिटिभ स्टेट एन्ड द लास्ट मेसेज that needs to be given to them is that they are not at par with Indian citizen. Sikkimile bhaneko haina ni yo. Kule bhandaicha. Bharat sarkarko tyati belako griha mantri le bhandaicha. Aaja tyo defense minister ho. Rajnath Singh le bhandaicha. Hernus ta lo. Yo in a yo sabai yo one nation card ko issue ma auncha yo. Hami chai ko ho bhanera kura chai. Hernus hai. Yo factors haru sab aunu parcha. Jabaki maile bhane ni tapaiko नेसनल सिक्युरिटी के अरे यो फुड सिक्युरिटी एक्ट 2013 ल्याउँदाखेरि प्रोभिजन क्लस 10-40 क्लियरली छ त्यहाँनिर स्टेट गभर्मेन्टको के भन्नुसम्म भन्नु भनेर यो कुराहरू किन भनेन सरकारले त्यति बेला त्यति बेलाको सरकारले त भनेन अरे अर्को सरकारले यो सरकारले के हेर्दैछ तर हुन त यो सरकारले अहिलेसम्म के गरेको छ नायक केही त गरेको छैन पहिलाकोले जे बनाएको छ त्यही बाटोमा त हिँड्दैछ पहिलाको 1000 किलोमिटर स्पिडमा कुद्दै थियो यो त 100 मिटरमा कुद्दैछ अहिले के भन्नु के भन्नु अब I'm very frank नि अब आफ्नो घरमा हामी यति पनि भन्नु सकेन भने हामी पनि जोकर हो नि त अन्त आफ्नो घर आफ्नो घरमा आफै छाती फुलाएर शिर उजा गरेर सिक्किमेहरू हिँड्नु सकेन भने हामी पनि जोकर हो नि जोकर त्यसले गरेर आफ्नो जग्गामा त टेबल ठटाउ न रम्फु काटे पनि सिलगढीमा गएर शिर उजाएर पुऱ्याउन सक्छ रिक्सावालाले दबाज दिन्छ हामीले के कुरा गर्छ तिमीहरू त्यसमा यहाँ बोला है बोला नत्र हाम्रै नानीले हाम्रै च्यानमा थुक्ला पिसाब गर्ला अब अर्को छ इन्ट्रेस्टिङ यो के अरे एनएक्सएस 3 अब सोलिसिटर जेनरल अफ इन्डिया भनेको को हो सोलिसिटर जेनरल अफ इन्डियाले भारत सरकारको कुनै पनि कानुन बनाउँदा त्यही गर्दाखेरि बिलहरू पार्लियामेन्टमा ल्याउँदाखेरि सोलिसिटर जेनरलमा बेटिङ गर्नु पठाउँछ कानुनी तौरमा अब त्यो सोलिसिटर जेनरल हो त्यसले सिक्किमको सन्दर्भमा के भनेको छ आर्टिकल 371 एफको सन्दर्भमा सुन्नुहोस्
यो ओपिनियन मागेको थियो. ओपिनियन माग्दाखेरि त्यति बेलाको सरकारले मागेको एसडिएफ सरकारको त्यति बेला मागेको ओपिनियन यो प्रधानमन्त्री साहबले पठाउनु भएको ओपिनियन हो. त्यसमा सोलिसिटर जेनरल उहाँ हुनुहुन्थ्यो त्यति बेला रञ्जित सिंह इफ आई एम नट रङ यस रञ्जित कुमार 9/2/2016 दिस इज इन कन्टेक्स्ट विथ लिम्बू तामाङ सिटको विषयमा हो त्यति बेला. र ओपिनियन माग्दाखेरि के भनेको छ हेर्नुहोस् है. आर्टिकल 371 एफ स्टार्ट विथ नन अफ टेन्टी क्लोज द्याट इज इट स्टार्ट विथ नट विथस्ट्यान्डिङ एनिथिङ इन द कन्स्टिट्युसन्स. अर्काले भन्दैछ अब नट विथस्ट्यान्डिङ एनिथिङ इन द कन्स्टिट्युसन्स भनेको के हो. भारतको संविधानमा जे जस्तै भए तापनि सिक्किमको लागि चाहिँ 371 एफ धारा नै सब कुछ हो. भारत सम्पूर्ण भारतमा लागेको कानुनहरू चाहिँ सिक्किममा लागू हुँदैन किनभने सिक्किममा चाहिँ 371 एफ धाराले तय गर्छ भनेर भनेको यो नन के अरे यो विथस्ट्यान्डिङ क्लज भनेको थियो. यो नट विथस्ट्यान्डिङ एनिथिङ इन द कन्स्टिट्युसन भनेको थियो. भारतको संविधानमा जे जस्तै होस् न त र यो भनेको आर्टिकल 371 भनेको अब भन्दैछ The delimitation exercise in respect of state of Sikkim has to be carried out in accordance with Article 371F and the constitutional bar prohibiting the further readjustment until the figure for the first census taken after year 2026 as provided in Article 170 and Article 332 may not apply in respect to the delimitation exercise in relation to the Legislative Assembly for the state of Sikkim. Kulle bolnes kulle सोलिसिटर जेनरल अफ इन्डियाले के भन्दैछ. यु आर गभर्न बाई आर्टिकल 371 एफ त्यस कारणले गर्दा डिलिमिटेसनको आर्टिकल 170 र 332 द्याट इज नट एप्लिकेबल बिकज यु आर गभर्न बाई 371 एफ भन्दैछ. हेर्नुहोस् त त्यस कारणले गर्दा चाहिँ जुन चाहिँ अहिले यसले स्टप गरेको बार लगाएको छ 2026 डिलिमिटेसन गर्नु पर्दैन भने यो सिक्किममा लागू हुँदैन भनेको छ. कसले भन्दैछ यो कसले भन्दैछ यो यो सोलिसिटर जेनरलले भन्दैछ. यो सिक्किमको लिम्बू तामाङ दाजुभाइले पनि सुन्ने कुरा हो. यो उहाँहरू पनि अब नेताले काग लग्यो कागले कान लग्यो त्यतै खेर जान्छ अन्त आफ्नो गन्ना सामान. अब यो यो कुराहरू किन गर्दैन यो र यो यो कुरा हेर्नुहोस् नि र यो चाहिँ के इम्पोर्टेन्ट थियो आर्टिकल 371 एफको के भन्नु अब स्ट्रेन्थ विटेज शक्ति भनौँ न त र यो सिक्किमेको हो शक्ति चाहिँ हो. र त्यो साल अझै यहाँ हेर्नुहोस् तपाईँहरू अझै हामीले थुप्रो हालेको छैनौँ यहाँनिर. अब यहाँ हेर्नुहोस् है इम्पोर्टेन्ट कुरा यहाँ हेर्नुहोस् अब मजा आउँछ. यहाँ आउँदै जोइन्ट सेक्रेटरी एमएससीले लेख्दैछ. कसलाई लेख्दैछ सिक्किमको होम सेक्रेटरीले लेख्दैछ. कहिले 1 April 2016 लेख्दैछ. के भन्दैछ भने चाहिँ एट प्रेजेन्ट 12 सिट्स आर रिजर्भ इन द स्टेट लेजिस्लेचर फर भुटिया लेप्चा. भुटिया लेप्चालाई रिजर्भेसन दिएको नट एस एसटी सेड्युल ट्राइब भनेर दिएको होइन बट एज सिक्वेल टु द पोलिटिकल एग्रिमेन्ट इन 1973 बिट्विन गभर्मेन्ट अफ इन्डिया एक्स ट्रिगल अफ सिक्किम एन्ड पोलिटिकल पार्टिज अफ सिक्किम. जोइन्ट सेक्रेटरी एमएससीले लेख्दैछ सिक्किमको होम सेक्रेटरीलाई हामीले उता लेख्नु साटो उताबाट यता लेख्दैछ हो तिमीहरूले यस्तो पो त हो भन्दै चाहिँ. हेर्नुहोस् त 1973 एग्रिमेन्टको जिकर गर्दैछ यहाँनिर. हेर्नुहोस् त यो जुन चाहिँ सिट रिजर्भेसन छ त्यसै दिएको होइन एडमे एग्रिमेन्टको आधारमा दिएको भनेर उताको होम यता उताबाट एमएचसीबाट सिक्किमे अफिसर्सहरूलाई जगजगाउँदैछ हो तिमीहरू जागा न हो सिक्किमेहरू अफिसर जागा न हो भन्दैछ तिमीहरू. यो पढन भने अर्काले मान्दै दिँदैछ अझै बुझ्दैन. अब यहाँ आउँदैछ अब यति अर्को म भन्छु हेर्नुहोस् है यो एउटा एमएचसीबाट आएको छ. यसमा भन्दैछ यसमा भन्दैछ जब लिम्बू तामाङ इस्यु हुँदाखेरि के भनेको छ भने लिम्बू तामाङ ट्राइब बिस टु बी मेम्बर अफ लिम्बू तामाङ ट्राइब स्पेसिफाइड इन द रिप्रेजेन्टेसन्स अफ सिक्किम सब्जेक्ट एक्ट 1974. लिम्बू तामाङलाई सिट दिने हो भने चाहिँ सुन्नुहोस् है दिनुसक्छ तर एज स्पेसिफाइड इन द रिप्रेजेन्टेसन्स अफ सिक्किम सब्जेक्ट एक्ट 1974. नाउ सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 1974 के छ. 16 नेपालीको सिट छ त्यसमा चोङको सिट छ र सेरल कास्टको सिट छ. 16 भोटे लाप्चेको सिट छ त्यसमा सङ्घ जोडिएको छ. त्यसको आधारमा चाहिँ लिम्बू तामाङलाई दिनुपर्छ भनेर लेख्दैछ अर्काले. यो किन भनेको किनभने यो सबै कुराहरू अहिलेसम्म पनि आर्टिकल 371 एफको प्याराग्राफ 1, 2, 3 प्रोटेक्टेड छ भन्दैछ आर्टिकल 371 एफले. कहाँ छौ सिक्किमे दाजुभाइहरू सिक्किमको मेजोरिटी कमिटी नेपाली दाजुहरू कहाँ छ सिक्किम सब्जेक्ट होल्डरहरू कहाँ सुतिरहेको छ.
तिमीहरूको राजनीतिक अधिकार हराइसक्यो, बोल्दैनौ तिमी, म त यहाँ जिउँदैछु त भनेर भन्दैछ 371F ले, तिमीहरू किन बोल्दैनौ भन्दैछ यहाँ यी। यहाँ हेर्नुहोस् त है, यी 371F ले के भन्दैछ यी, यहाँ हेर्नुहोस् है, 371F को यहाँ छ है, अब हेर्नुहोस् है, यो मैले धेरैपल्ट तपाईँहरूले भनेको कुराहरू, यो कुरा कि फेरि आज मलाई कर लाग्यो, रिवाइन गर्नु कहाँ कर लाग्यो मलाई, क्या किनभने हाम्रो मान्छेहरूलाई खै कति भन्नु हो, द एसेम्ब्ली फर सिक्किम फर्म एज अ रिजल्ट अफ इलेक्सन हेल इन सिक्किम इन अप्रेल 1974 इलेक्सन हुँदाखेरि चाहिँ रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 1974 आधारमा भएको, त्यसले गर्दा चाहिँ विथ 32 मेम्बर्स सेलेक्टेड इन द सेट इलेक्सन herein after referred to as the sitting member shall be deemed to be the legislative assembly of the state of Sikkim duly constituted under this constitution bhanera teti bela 74 ma chuneko pratinidhi halai nai bharat ko samvidhan ma manilyo bhane ni ta teti bela ko chunyo bhanda 16 seat ma chunera aakyo ni ta pratinidhi haru unale manilyo ni ta garda kari now this is protected under the constitution of india and kesma aba tapailai yaha sunnuhos kesma aba hernuhos को चुनिएको थियो भन्दा वान अफ द कन्डिसन्स अफ के अरे क्वालिफिकेसन चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् यहीँ रिप्रेजेन्टेसन अफ सिक्किम सबैले 74 चाहिँ क्लस 6 छ, क्वालिफिकेसन अफ मेम्बरसिप अफ सिक्किम भन्दा चाहिँ वान सुड बी अ सिक्किम सब्जेक्ट होल्डर बुझ्नुभयो, त्यो पनि मैले तपाईँ त्यहाँ हालिदिएको छु है अघि, मैले सिक्किम सब्जेक्ट हुनुपर्छ, यो सबैहरू प्रोटेक्टेड छ हो, त्यसै कारणले केन्द्र सरकारले अघि जतिवटा चिठी पठाए नि र सिक्किममा जे जस्तो गर्नु छ भए पनि 371F धाराको अन्तर्गतमा जानुपर्छ भन्दैछ, त्यति मात्र नभएर लिम्बू तामाङको कुरामा पनि तिमीले 2026 डिलिमिटेसन पर्खिनु पर्दैन, किन युआर गभर्नमेन्ट 371F भन्दैछ अनि रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्ट 1974 गभर्न गर्छ, तिमीले यो आधारमा पाउँछ भन्दैछ, तर नगर्ने चाहिँ को, भारत सरकारको होइन रहेछ त, अब को हो, अब लिम्बू तामाङले खोज्ने बेला भयो, अब डम्फु र च्याप्रुङ चढाउने बेला होइन, अब खोज्ने बेला भयो लिम्बू तामाङ दाजुभाइले नदिने चाहिँ को रहेछ भनेर, केन्द्रले नदिएको रहेछ कि स्टेटकै हाम्रो त्यति बेलाको सरकारले र वर्तमान सरकारले नगरेको रहेछ, अब बुझ्नुहोस् तपाईँहरू कुरा यहाँ आउँछ, त्यसले गर्दा चाहिँ अब यस्तो यी कुरा मैले भनिहालेँ, र अर्को के छ भने अहिले पनि यो चिज लेटेस्ट चिठी हो 2021 22 जनवरी 2021, यसमा पनि के छ, जे जति कुरा गर्नुपर्ने छ युआर रिक्वेस्टेड टु सी आर्टिकल 371F अफ द कन्स्टिट्युसन अफ इन्डिया भनेर चाहिँ कसले भन्दैछ, एमएचएको नर्थ ब्लक एमएचएको डिप्युटी सेक्रेटरीले भन्दैछ, 371F धारा पर भन्दैछ, कसलाई, सिक्किमे जनतालाई भन्दैछ, सिक्किमको नेताहरूलाई भन्दैछ, एमएचएले भन्दैछ 371F धारा पर न हो तिमी छ्याउ भन्दैछ, तपाईँहरू के भएको तिमीहरू भन्दैछ, सबै दिइरहेछ त भन्दैछ, अब यहाँ चाहिँ के भयो, यहाँ चाहिँ के हो, खानु मिलेन, झ्यापझुप गर्नु मिलेन, अन्त एक अर्कालाई हिलो छेपा छेप, त्यसमा हामी इनोसेन्ट मान्छेहरू स्यान्डविच होइन, आम जनता इनोसेन्ट जनता गाउँ बस्तीवालाहरू अन्त लन्ड्यौ बस्यो, अब त्यो खालको कुराहरू छ क्या, त्यसले गर्दा चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ गभर्नरलाई हामीले चिठी चढाएको छौँ है, रिभ्यू गरी मागेको छौँ, गभर्नरले गर्छ गर्दैन उहाँको जिम्मा हो त्यो, किन गभर्नर हेज द पावर, इभन गभर्नर हेज द पावर फर द टु इम्प्लिमेन्ट टु के अरे टु इन्फोर्स सिबिआई अल्सो, सिबिआई ल्याउने पनि गभर्नरकोमा पावर छ, र यी कतिवटा कुराहरू छ, त्यस कारणले इट्स हाई टाइम द सिक्किम सुड वेक अप नाउ, र म आज सिक्किम नागरिक समाजको एउटा चिफ प्याट्रोनको हैसियतले सम्पूर्ण सिक्किमे जनतालाई विशेष गरेर भूतपूर्व मुख्य सचिव भूतपूर्व सचिव सिक्किमे कर्मचारीहरू एजुकेटेड अनइम्प्लोइड युथ सबै सङ्घ संस्थाहरू सिक्किमे जनताहरू स्टुडेन्टलाई सबैलाई एपिल गर्न चाहन्छु, हामीलाई साथ दिनुहोस्, हाम्रोबाट चाहिँ धोका हुँदैन तपाईँहरूलाई, जसरी पोलिटिसियनले धोका दियो तपाईँहरूलाई, हाम्रोबाट धोका हुँदैन तपाईँहरूलाई, हामी बरु ज्यान दिन्छौँ तर सिक्किम र सिक्किमे आमालाई हामी धोका दिँदैनौँ हामी, र म यो एपिल गर्न चाहन्छु, आई होप अझै आउने दिनमा म धेरै प्रेस कन्फरेन्स गर्नेवाला छु, धेरै डिस्क्लोज गर्नेवाला छु, कहाँ कहाँ ऊ लस भोइलेट गरेको छ, वर्तमान सरकारले कहाँ कहाँ भोइलेट गरेको छ, डिपार्टमेन्ट वाइजको म यहाँनिर प्रेस कन्फरेन्स गर्नेवाला छु, अब मैले अस्ति भनेको थिएँ नि सिक्किमको आइएएस आइपिएसहरू, आज सिक्किमको आइएएसहरू
अल इन्डिया आयुषहरू 5,000 आयुषमा सबभन्दा धनी आयुष चाहिँ सिक्किममा भएको देव एसेट मुभ इमोबिल प्रोपर्टिज इन युरोप अमेरिका कहाँ कहाँ चाहिँ छैन यिनीहरूको एसेटहरू अन्त मैले अस्ति भनेको थिएँ नि के उनीहरूले युपिएससी पास गर्ने बित्तिकै धनी धनीको छोरा चाहिँ छानेर त्यो सिक्किम पठाएको भनेको नि के को धनी यहाँ आएर कमाएको हो नि त त्यो सबै अन्त हामीले काम गर न सिक्किमको सेवा गर न त न डाँट न त अरे क्लियर कट छ त आर्टिकल 371 एपमा मैले अस्ति एसकेएमको पार्टीको विद्यार्थी मोर्चालाई पनि भनेको त क्लास लाउँछ भने हाम्रो यहाँको नानीलाई होइन यहाँको आयसालाई लाउनु भनेको क्लास चाहिँ आर्टिकल 371 एफ के हो सिक्किमे हक के कति एडमे एग्रिमेन्ट के हो आर्टिकल 371 एफ के हो आरसी पौडेलको केसमा के छ सुरेन्द्र प्रसाद शर्माको केसमा के छ यति राम्रो छ तपाईँलाई थाहा छ त इस्टाब्लिसिङ रुल 4/1974 ले के भन्छ इस्टाब्लिसिङ रुल 4/1974 ले के भन्छ सिक्किममा जब कुनै पनि पोस्टहरू खोलिएको खण्डमा सिक्किमे नानीलाई फर्स्ट प्रिफरेन्स दिनुपर्छ अनि त्यो पोस्टको हिसाबमा हाम्रो नानीहरू क्वालिफाइड छैन भने यस टेम्पोरेरीली बैरोकोलाई एपोइन्ट हुनसक्छ तर जब हाम्रो नानीहरू तयारी भएर आएछ भने दुधमा झिङ्गा निकाले फेरि यसो फेक्नु सक्छ त्यस्तो प्रावधानहरू छ रुल 4/1 अरे यो आयुषहरूले थाहा छ यो कुराहरू युपिएससी गरेर कसो कसो गरेर थ्रु भयो मुसुरीमा 1 वर्ष ट्रेनिङ गऱ्यो यहाँ आयो एकैछिन अन्डर सेक्रेटरी 1-2 वर्षमा फेरि प्रमोसन हुँदै सेक्रेटरी भइहाल्यो मतलब छ यिनीहरूलाई आज पेन्डामिकको सिचुएसन यस्तो पुर्याउने यहाँसम्म पुर्याउने को कसले दोष जान्छ यो अब धेरै कुरा छ म इन्टर्नल म्याटर पनि तपाईँलाई खोल्नेवाला छु कुन चाहिँ अफिसरले कति पर्सेन्टेज माग्छ भनेर कुन चाहिँ डिपार्टमेन्टले कति पर्सेन्टेज माग्छ भनेर त्यो पनि म खुल्ला चाहिँ गर्छु आउने बेलामा अब त्यस कारणले सम्पूर्ण सिक्किमे जनताले सिक्किमे नागरिक समाजलाई साथ दिनुहोस् अब सिक्किम आमालाई बचाउने हो भने आउने हाम्रो भावी सन्तानको भविष्यलाई उज्जवल बनाउने हिसाब छ भने हामीलाई साथ दिनुहोस् हामी तपाईँलाई धोका दिँदैनौँ हामी बरु हामी मरेर जाला छोडिदिन्छौँ बरु हामी केही छैन तर धोका दिँदैन हाम्रोबाट थ्याङ्क यू सो मच एनी क्वेसन थ्याङ्क यू इफ मिडिया फ्रेन्ड्स हेभ एनी क्वेसन्स दे क्यान रेज द क्वेसन थ्याङ्क यू यो जुन इस्यु छ नि है अब विरोध त गर्नु अब फर्दर गभर्नरकोमा तपाईँ जानु है अब फर्दर के स्टेप हुन्छ तपाईँको फर्दर अब हामीले एउटा सङ्गठनलाई जन्म दिएका छौँ सङ्घलाई जन्म दिएका छौँ हामीले हाम्रो चिफ प्याट्रन उहाँले अपिल पनि गर्नुभयो सम्पूर्ण सिक्किमे समाजलाई र सिक्किमे समाजको मतमा नै हामी अगाडि बढ्ने हो र अहिलेको लागि चाहिँ हामीले गभर्नर साहबले यसमाथि कस्तो निर्णय लिनुहुँदो रहेछ भन्ने कुरा पर्खिन्छौँ र साथसाथमा यो चिठी भारतको गृहमन्त्री अनि प्रधानमन्त्री सबैलाई नै जानेवाला छ यो इमिडिएट स्टेप चाहिँ त्यो भन्न सक्छु म अहिले के अरे हिजो मात्रै अब बिजेपीको प्रेस कन्फरेन्स नै भएको थियो है उहाँहरूले भन्नुभएको छ कि यो विरोध चाहिँ केआरटी चामल खानाले मात्रै गर्दैछ अलिअलि गरेर गरिब दुखीको दर्द उहाँले बुझेको छैन भनेर म एउटा म उहाँलाई हाम्रो डिबी चौहान उहाँ जो भारतीय जनता पार्टीको प्रेसिडेन्ट हुनुहुन्छ सिक्किम इकाइको अस्तिको दिन मैले यो कुरा हिजो पनि हाम्रो मिटिङमा भन्दै थिएँ बिहानै मलाई एउटा एराउन्ड 8:30 कर्ची माङनामबाट एउटा फोन आयो यो घटना म तपाईँहरूलाई भन्दैछु अनि उहाँले मलाई के भन्नुभयो भने पासाङ भाइ जब यो वान नेसन वान रासन कार्ड भन्ने कुरा सुनियो बेलुका मैले छोराछोरीलाई अगेनाको डिलमा राखेर यिनीहरूको अनुहार हेर्दै थिएँ भाइ यिनीहरू त यो सबै कुरा लागू भएर इन्फ्लक्स बढ्दाखेरि त हाम्रो छोराछोरी त नोकर मात्रै हुने रहेछ भाइ मन दुखेर आयो मेरोमा म गर्नु सक्ने केही छैन इन्टरनेट पनि छैन तपाईँहरूको कुरा म धेरै टाढो गएर सुन्नु पर्दैछ यो दृष्टान्तले के बुझाउँछ भने केआरटी खाने र एलएस खाने एलबी खानेको कुरा होइन सिक्किमको गाउँ बस्तीमा यो एउटा आशंका पैदा भइसकेको छ सेन्टिमेन्ट हिट भइसकेको छ गाउँ बस्तीबाट उठेको आवाज हो आज सिक्किमको तपाईँहरूले जति पनि फेसबुकमा कमेन्ट्सहरू हेर्नुहोस् जनताको मतलाई हेर्नुहोस् न तपाईँहरूले पनि 99% मान्छेले यसको विरोध गर्दैछ उनीहरूलाई टेक्निकलिटिज पासाङ शेर्पाले प्रेस कन्फरेन्समा के भन्यो डिबी चौहानले के भन्यो सरकारले के भन्यो त्योसँग मतलब छैन मतलब के छ भने वान नेसन वान राशन कार्ड सिक्किममा लागू हुनु पर्दैन हुनु हुँदैन त्यो चाहिँ इट्स नट अबाउट एलएस खाने एलबी खाने केआरटी खाने इट्स अबाउट राइट अर रङ र राइट र रङ सही र गलत चाहिँ छुट्याइसकेको छ सिक्किमे जनताले र सायद उहाँले मात्रै छुटाउन सकेको छैन होला त्यति भन्न चाहन्छु तर उहाँले एउटा कुरा पनि भन्नुभएको छ कि जब भारत सरकारले
नथुलाको सिक्युरिटी देखाएको छ, चामल दिइरहेको छ, तर जब जब राष्ट्रको कुरा आउँछ त्यति बेला चाहिँ किन विरोध हुन्छ राष्ट्रको कुरा पनि यो सुप्रिम कोर्टको अर्डर हो है, अर्डर हो, तर नेसनको कुरा आउँदाखेरि चाहिँ विरोध गर्छ भन्ने कुरा आउँछ। जब शब्द जब आउँछ, नेसन भन्ने शब्द आउँछ, उहाँले चाहिँ 371 उहाँहरूको जागिहाल्छ र उहाँ चाहिँ इन्डियाको चाहिँ एन्टी नेसनल हो, उहाँले चाहिँ नेसन भन्ने शब्दलाई पचाउन सक्दैन भनेर भन्नुभएको छ। यसमा म के भन्न चाहन्छु भने दे आर जस्ट प्लेइङ पोलिटिक्स है, दे आर जस्ट प्लेइङ पोलिटिक्स फर द सेक अफ पोलिटिक्स मात्रै यो कुराहरू गरेको यो कुरा चाहिँ। अर्को कुरो चाहिँ हामी कुरा गर्दैछौँ, एउटा कुरा चाहिँ नेसनल सिक्युरिटीको कुरा बार बार आइएलपी लगाइदिउँ हामी भन्दैछौँ, उहाँले किन हाम्रो इस्युमा समर्थन दिँदैन त, उहाँले यो हाम्रो आइएलपीको इस्युमा किन समर्थन दिँदैन त, एउटा कुरा चाहिँ आइएलपी यस सबभन्दा ठुलो मुद्दा हो। आज आइएलपीले गर्दाखेरि हेर्नुहोस् क्याब जस्तो इस्युजहरू उता एक्जेम्सन पाएको छ उताबाट नर्थ इस्टबाट, त्यसरी नै अब आज मैले एउटा यो कुरा भन्छु, वेन 40 इन्डियन आर्म फोर्सेस पर्सनल वेयर मार्टियर्ड इन पुलवामा एट्याक इन जम्मू एन्ड काश्मीर, स्लोगन अफ पाकिस्तान जिन्दाबाद वाज मेड इन अ रिमोट प्लेस लाइक इन मङ्गन नर्थ सिक्किम बाई इलिगल माइग्रेन्ट इन फ्लक्स्ड सेटल इन द सेन्सिटिभ बोर्डर एरिया अफ नर्थ सिक्किम। अघि मैले भने नि पाकिस्तान जिन्दाबाद लाउने चाहिँ अझै पनि जन्माउँदैछ यो वान नेसन वान राशन कार्डले, म त्यो भन्न चाहन्छु। अनि उहाँहरू एउटा पार्टीको जिम्मेवारी मान्छे भएर है सिक्किमे जनतालाई यसरी मिसगाइड गर्नु चाहिँ दिस इज नट गुड, म यो भन्न चाहन्छु। इफ एनिथिङ अब यो इस्युमा आज हेर्नुहोस् थुप्रै इन्डिभिजुअलले पोलिटिकल पार्टिजले बोलिरहेको छ, जिम्मेवारी कसको यो कुराहरू, वाइ नट द स्टेट गभर्मेन्ट अफ सिक्किम हेभ अ राउन्ड टेबल मिटिङ अफ अल द पोलिटिकल पार्टिज एन्ड एनजिओ सोसियल अर्गनाइजेसन सिभिल सोसाइटीको, किन बोलाउँदैन त्यो एउटा मिटिङ गभर्मेन्टले, बोलाउनुहोस् न, किन चाहिँ बनाउनु बोलाउनु सक्दैन सरकारले, लेट देम कल अ राउन्ड टेबल मिटिङ अफ अल द ओपोजिसन पोलिटिकल पार्टिज एन्ड एनजिओ सिभिल सोसाइटिज, वी विल पार्टिसिपेट, र त्यहाँ दुधको दुध पानीको पानी भइहाल्छ त, को साँचो को झुठो भनेर, इफ दे हेभ गट्स दे सुड कल अ राउन्ड टेबल मिटिङ। अनि यो हाम्रो अब के भन्नु, अब हाम्रो डिबी चौहानज्यूलाई, डिबी चौहानज्यू एउटा नेसनल पार्टीको स्टेट युनिटको प्रेसिडेन्ट भएर कस्तो एडभाइजर आएको, अब के भन्नु अन्त, अब कुरा गर्नु सक्छ र यो कुराहरू, यु सुड थिङ्क अफ हिमसेल्फ, यु सुड लुक एट मिरर हिमसेल्फ, हु एम आई, हो यु सुड बी प्राउड अफ हिमसेल्फ सेइङ द्याट आई एम अ बिजेपी युनिट प्रेसिडेन्ट अफ द पार्टी विच इज देयर रनिङ द के अरे लार्जेस्ट डेमोक्रेटिक सेकेन्ड लार्जेस्ट डेमोक्रेटिक कन्ट्री इन द वर्ल्ड भनेर, लार्जेस्ट डेमोक्रेटिक कन्ट्री इन द वर्ल्ड भनेर इन्डियाको म त्यो पार्टीको म एउटा अध्यक्ष स्टेटको ना भनेर चाहिँ अब उसले आज के भन्नुपर्छ, म त एसकेएम पार्टीले दिएको एडभाइजर हो भन्नुभयो, अनि के कुरा गर्छ, के कुरा गर्छ, लेट्स लेट्स डिबेट, आई थ्रो ओपन डिबेट, सिक्किममा ओपन डिबेट गर्नु लो, नागरिक समाजसँग सिक्किमको इस्युज लिएर कोही पनि डिबेट गर्न चाहन चाहन्छ भने हामी तयारी छौँ, नट ओन्ली वान नेसन वान रेसन कार्ड, इभन कम्पनीज एक्टमा ओल्ड लसमा वी आर रेडी टु डिबेट विथ एनीबडी, यु क्यान कोट दिस, होइन, यस वी डोन्ट हेभ एनी वी डोन्ट हेभ एनिथिङ टु हाइड, केही लुकाउनु छैन हामी, अब टाइम आयो, इट्स हाई टाइम, यहाँ बहुत सही हो, अब हुँदैन। अनि अनि एउटा कुरा कि तपाईँले सोधिहाल्नु है, जसले त्यो शब्द निकाल्यो नि जसले त्यो शब्द निकाल्यो नि त्यो मान्छेले नै नेसनल सेक्युरिटी थ्रेट गर्दैछ भने, हामी नेसनल सेक्युरिटीको कुरा गर्ने यो जुन समाज छ एन्टी नेसनल हामी हो कि त्यो बोल्ने मान्छे हो सोध्नु पऱ्यो तपाईँले। मैले बार बार तपाईँलाई भनेको थिएँ सिक्किम इज अ सेन्सिटिभ बोर्डर स्टेट नम्बर वान, सेकेन्ड पोइन्ट सिक्किम चाहिँ वान डे इट विल बिकम अ डिफेन्स जोन, यो पहिल्यैदेखि भनेको छु तपाईँहरूलाई, अनि डिफेन्स जोन सँगसँगै वान डे इट विल बिकम अ डार्क जोन, सिक्किमको कुरा गर्दैछु, र सिक्किम वान्स डार्क जोन हुन्छ नि इट विल बी सो डेन्जर, र डेन्जरस जोन हुन्छ किन भन्दा चाहिँ नेसनल सेक्युरिटी थ्रेट हुन्छ, नेसनल सेक्युरिटी थ्रेट कसरी हुन्छ, यही प्रकारले जुन वान नेसन वान रेसन कार्डको जुन कुरा आउँदैछ होइन, यहाँ साहबहरूले बार बार भन्नुहुँदैछ, हजुरलाई भन्नुभएको होला
कि जनरेशन सेक्युरिटी एक्ट ठुलो कुरा हो कि नेशनल सेक्युरिटी एक्ट ठुलो सोध्नु पर्यो मैले उहाँलाई सोध्नु पर्यो र रेसनले गर्दाखेरि इन्फ्लक्स जब इन्क्रिज हुन्छ अनकन्ट्रोल हुन्छ स्टेटमा भोलिको दिन नेसनलाइज सेक्युरिटी थ्रेट हुन्छ कि हुँदैन मैले भने सिक्किम इज अ सेन्सिटिभ बोर्डर स्टेट इट इज नट ए डस्टबिन यो कुरा यो जति डेभलपमेन्ट हामी देख्दैछौँ नि अनप्लान्ड डेभलपमेन्ट स्किम छ यसले गर्दा प्लिज मैले तपाईँहरूलाई बार बार भनेको थिएँ बट मैले साथी सहमति यसरी पाउन सकेको थिइनँ आई एम टु ह्याप्पी न तपाईँहरूले सोच्नु नच म साइलेन्सली बसेको थिएँ यस कारण बसेको थिएँ मैले आजभन्दा 20-22 वर्ष अगाडिबाट यो कार्यक्रम सुरु गरेँ तपाईँलाई त याद छ म अहिले साइलेन्स चुन्न थिएँ तर अहिले यति वेल एक्सपिरियन्स उहाँहरू जस्तै फर्मर मिनिस्टर कम सिप्लेको कन्भेनर साथसाथै अहिले हाम्रो चिफ कोअर्डिनेटरको रूप ए चिफ प्याटर्नको रूपमा होइन चितेन साहब हुनुहुन्छ हाम्रो यति छ बेस्ट एक्सलेन्स स्पोक पर्सन हाम्रो पासनजी हुनुहुन्छ थुप्रो साथीहरू हुनुहुन्छ यसो गर्दा चाहिँ म पनि आएँ हामी छोरा अब हामी पछाडि हट्ने होला तपाईँलाई थाहा छ नि यहाँ बोल्दै भए पनि मैले यो पढ्दैमा देखाएको अझै मेरो मेमोरेन्डम पढिसकेको छुइनँ होइन बिच बिचमा यो कुराहरू मात्रै भएको अब सुन्नुहोस् है अब यो आएसकेपछि अब सुन्नुहोस् है इन द लाइट अफ दिस स्पेसियल स्टेटस अफ द इन्डिजिनस सिक्किमिज पिपल लफुली भ्यालिडिएटेड बाई अब सिक्वेन्स अफ इभेन्ट जुन चाहिँ अघि मैले पढेँ नि राजनाथ सिंहको चिठी अमित शाहको चिठी एमएचएको चिठी आरसी पौडेल र सुरेन्द्र प्रसादको जजमेन्टको कुरो लिएर सिक्वेन्स अफ इभेन्ट चाहिँ त्यो है द ओ द वन नेसन कार्ड मे काइन्डली बी रिभ्युड भनेर गभर्नर भनेको छौँ हामीले र मोस्ट इम्पोर्टेन्टली इन द वेक अफ रिसेन्ट बोर्डर डिस्प्युट एस्केलेसन border dispute escalation with the Nengbor in the northern and eastern border of Sikkim. It is highly warranted to elevate the national security atop the food security. बुझ्नुहोस् है नेसनल सेक्युरिटी एटप द फुड सेक्युरिटी फुड सेक्युरिटी भन्दा इम्पोर्टेन्ट अहिले डक्टर हाम्रो इटी साहबले भन्नुभएको थियो हाम्रो नेसनल सेक्युरिटी चाहिँ इम्पोर्टेन्ट हो फुड सेक्युरिटी चाहिँ त्यति इम्पोर्टेन्ट होइन अहिले हाम्रो है इन द नेसन्स प्रायोरिटी लिस्ट टाइम एन्ड अगेन इट इज वर्न द इन्फिल्ट्रेसन अफ द गाइड्स अफ माइग्रेन्ट वर्कर्स क्यानट बी स्टप बाई अ टेम्पररी पर्मिट इस्युड अन द स्ट्रेन्थ अफ इलेक्ट्रोल भोटर कार्ड इन द एब्सेन्स अफ ल अर मेकानिजम अदरवाइज फ्रेम टु डिभा द माइग्रेन्ट overstaying in the state of Sikkim, the One Nation Card scheme is in exclusively soliciting the migrant worker to enter Sikkim, thereby putting the national security at stake. Furthermore, it must be noted that a breach of Article 371F in the light of recently launched One Nation Card scheme inherently puts the national security at a great risk. In the absence of inner line permit, the One Nation Card scheme in Sikkim will have a catastrophic impact on the regional demography, socio-economic, culture and national security. No Sikkimese, tapai hami koi pani chahdaina hai, no Sikkimese want Sikkim be another breeding ground and a corridor for an uncomfortable situation to build up in peaceful Sikkim. Therefore, the implementation of One Nation Card scheme in the state of Sikkim must be thoroughly reviewed and thus this request to your honor, Governor Sahab. The ultimate solution would have to be implemented inner line permit in the state of Sikkim. Relevant documents are submitted for kind reference banera Article 371F, 8 May Agreement, Government of Sikkim Act 1974, Representation of Sikkim Subject Act 97. यो सबै कागज पनि हामीले यसमा हालिदिएको छु यहाँनिर गभर्नरलाई सब्मिट गरेको छु र हामी आज यसमा मैले हाम्रो प्रेसिडेन्ट डक्टर एटी साहबले पासङज्यूले र सोनम शेर्पाले हामीले साइन गरेर आज बुझाएको छौँ गभर्नरलाई हेर्नुहोस् अब यहाँदेखि बेसी के गर्नुपर्ने यहाँदेखि बेसी के पढाउनु पर्ने गभर्नर र सरकारलाई चाहिँ अब they have to understand that they must come into act because in democracy ko paribhasha le ke bhancha democracy is by the people for the people of the people bhancha bhane sikkim ma chai it should be democracy should be by the sikkimese people for the sikkimese people and of the sikkimese people not by the migrant worker or not by the influx bujhnu bhayo na ra yo tapai le dhyan ma rakhidinuhos ra ma yati nai bhanna chahanchu any other thing we are here still how can you guys assure you guys are the best
Why do Sikkim people trust you? Because the constitution says so. SKM party is against you. Like SKM party many is really against you. Mm-hmm. They are not doing their best for you. Uh-huh. SKM party is doing the same thing, right? So I feel it is the only thing. SKM are not doing their best. And you guys are saying you will do that. How can you show that? Why will Sikkim people trust you? No. One thing. When SDF government was there, they were not doing good. That's why there was parivartan. SKM has come. And today, SKM is making blunders. Telling us, we are saying that they are doing wrong thing. So this high time, people should come out. Hola. They are doing wrong things. So this is the bad. Because in democracy, it is the people who should be commanding. Government should be working for the people. They should be working of the people, by the people, one parivasan and one centra. Once again, the right, they are not bothered about the Sikkimese people. No. One thing. Whatever you do, whatever you say, should base on the Constitution of India. Whatever you do or say should base on the document. You can't frame the laws. Laws are already there under Article 371F. That has to be implemented. That's not being done. That's why there is no proper governance in Sikkim today. How the officers from outsiders, the IS, they are dominating on us. I'm going to disclose some few things. In later stages, I'll disclose you. Kiki okay. Hundai sa bhanera. Sir, tapaile question naya parivartan sarkar aayeko chha, tesai openly aera tapaile press conference garnu bhayeko yo pahilo hai. Correct. Agadi ek euta issue ma garnu bhayo, tara yesai openly tapaile aunu bhayeko thiyen hai. Ra election agadi tapaile purana hamro jaba press club thiyo, tyaha tapaile bhannu bhayeko thiyo ki compared to other political parties, SKM manifesto is good. Yes, correct. तबे बातो बात है। Correct ठीक है। र आज आ रहा तबे दुई आठ वर्ष को बाद में आ रहा है तबे सरी वड़ा सरकार परिवर्तन पच्चीस सरकार के सरी तबे आलोचना करते होंगे तो कि तबे ले जून आशा बन बात है तो आशा अनुरूप के काम ना बाकी तबे मौसम सुवर्ण हो। Very good. Manifesto was very fantastic. त्यसकारणले मैले इन्डोर्स गरेको त्यति बेला इभन टुडे अल्सो आजको दिनमा पनि आज कति समय भयो यति बेला पनि म त्यो मेनिफेस्टोलाई इन्डोर्स गर्छु म अहिले पनि म मान्छु म तर त्यो प्र्याक्टिकल रूपमा कार्यान्वयन भएन नि त दुई वर्ष बितिसक्दा पनि त्यो नहुँदाखेरि चाहिँ जनता आज अनियलमा परेछ मन दुखेको छ नि त परिवर्तन चाहिँ उहाँहरू इन्डिभिजुअल मात्रै भएको छ नि त अहिले जनता भएको छैन नि त गाउँमा भएको छैन नि त त्यसले गरेर हो नि त त्यो दुःख कुरो चाहिँ त्यो छ नि त लेट्स बी भेरी प्र्याक्टिकल मी सिन्स वान आरसीको सर यो वान ओआरसीलाई थुप्रोले विरोध गर्दैछ कतिले सपोर्ट गर्दैछ होइन बट त्यो अब सल्युसन चाहिँ कसले पनि दिएको छैन सो डु यु अब एसएनएसको भर्जन अनुसार चाहिँ लाइक आइएलपी इम्प्लिमेन्टेसन इज द अल्टिमेट सल्युसन अरू केही सल्युसन छ बिकज इट्स अलरेडी इम्प्लिमेन्टेड होइन ल सो अब गभर्मेन्टलाई चाहिँ वाट सजेसन गर्नु कि आइएलपी नै गर्नुपर्छ लाइक अल्टिमेट सल्युसन फेस द्याट आइएलपी इज वान अफ द सल्युसन थ्रु आइएलपी वी क्यान चेक द इन्फ्लक्स इभन टुडे लाइक अहिले यो अस्ति लेबर एक्ट पास गरेर यो रेजिस्ट्रेसन गर्दैछ नि त अर्गनाइज र अनअर्गनाइज सेक्टरमा गर्दैछ नि त ल होइन ल गर्दैछ यो पनि किन गरेको त किन गरेको भन्दाखेरि सिक्किममा आज हेर्नुहोस् है सबभन्दा ठुलो कुरो चाहिँ डाटा अपडेट गरेको हुनुपर्छ मेन थिङ इज डाटा अपडेट आज कहाँ छ कतिजना इन्फ्लक्स भएको छ कति लेबर छ माइग्रेन्ट वर्कर कति छ डु यु हेभ द एक्ज्याक्ट फिगर अहिले सरकारमा छ आज त्यही नै छैन भने यो पोलिटिकल पार्टीले भाषण मात्रै भनेर हुन्छ र यो यो हुँदैन नि त त्यस कारणले गर्दा द मोस्ट इम्पोर्टेन्ट थिङ इज कतै आइएलपी लागू भएछ भने के हुन्छ दे विल स्टार्ट मेन्टेनिङ रेजिस्टर्ड मेन्टेन गर्नु सुरु हुन्छ कति पस्दैछ कति जाँदैछ यो हिसाब किताब एउटा आउँछ नि त र त्यो आज र आज के हुँदैछ भने यो रेजिस्टर्ड नभएको कारणले गरेर चाहिँ आज यो उताको मान्छेहरू एडभान्टेज लिएर आउँदैछ अब आज हेर्नुहोस् है अघि भन्दै थियो मेरो घरमा काम गर्ने एकजना अघि कसले पो भन्दै थियो एउटा एक्जाम्पल मलाई भन्दै थियो एकजनाले कि मिस्त्रीहरू काम गर्दैछ अरे हो अन्त दुईजना मिस्त्रीहरू छ अरे बुढाबुढी छ अरे हो नानी थुप्रो छ अरे उनीहरूको बिहारमा छ अरे अन्त उनीहरू चाहिँ अहिले चाहिँ किन नआएको भन्दाखेरि चाहिँ अब उनीहरूको यहाँ रासिन कार्ड छैन हो तर जब रासिन कार्ड उनीहरूको यिनै सार्नु सक्छ भने उनीहरूले नानीहरू पनि लिएर आउँछ नि त सबै छोराछोरी पनि सबै आउँछ हो त्यहाँदेखि एक दुई दिन भोटर कार्डमा नाम पनि हाल्छ त्यहाँदेखि एक दुई दिन आरसी पनि बनाइहाल्छ त्यहाँदेखि हाम्रो एमएलए पनि हुन्छ उहाँहरू बुझ्नुभयो एमएलए पनि हुन्छ त्यहाँ मिन्दु काममा उहाँहरू बस्छ होइन बस्दा हुन्छ हो प्र्याक्टिकली चाहिँ यो वी हेभ टु स्टप अल किनभने 371 धाराले यो कुरा दिँदैन नि त वेन वी वेयर मर्ज आवर सिक्किम इज अ कन्डिसनल मर्ज भएको सुन्नुहोस् है सिक्किम चाहिँ इन्डियासँग मर्ज गर्नु चाहिँ कन्डिसनल मर्जर हो हाम्रो
त्यो मर्ज कन्डिसनल मर्ज त्यो अघि यहाँ एमएचएकै चिठी देख्नुभयो नि त ट्रिपार्टाइट एग्रिमेन्टको आधारमा मर्ज भएको भने भन्दैछ त अर्काले हो यति मिठो भनिरहेछ अर्काले अर्काले पो हामीलाई उताबाट नक्स ऐना देखाउँदैछ यसरी अब हाम्रो यहाँ चाहिँ के छ भने चाहिँ त्यही मैले भने नि त सब अर्को त्यो कमर्सियली त्यतातिर लागिरहेछ क्या नेताहरू पनि त्यतैतिर लागिरहेछ हो अनि गभर्मेन्टको दाबी चाहिँ के छ भने इन्फ्लक्स चाहिँ किन हुँदैन भन्दाखेरि उसले यहाँ राशन खाए पनि उसको एड्रेस चाहिँ त्यही नै हुन्छ उसको एड्रेस चाहिँ सर्नेवाला छैन उसले राशन मात्रै यहाँ पाउँछ बाँकी एड्रेस उसको वहीँ हुन्छ भन्ने चाहिँ गभर्मेन्टको एउटा एटिएम कार्ड जस्तै उनीहरू एउटा कार्ड पाउँछ त्यो कार्डको एड्रेस सबै उतैको हुन्छ उनीहरू यहाँ आइपुगेर चाहिँ खालि त्यसको थ्रुबाट मात्रै गरेर पैसा निकाल्छ सुन्नुहोस् ल प्र्याक्टिकली यो के अरे यो सोल्युसन होइन नि त्यो प्र्याक्टिकल सोल्युसन होइन नि त यो कुराहरू यो कुरा चाहिँ थ्योरिटिकली मात्र हो यो एउटा कुरा अर्को कुरा सुन्नुहोस् एक्जाम्पल म भनिदिन्छु हिजो अस्तिको म्युनिसिपलको चुनाउमा बजार एरियाबाटै हाम्रो एकजना बिजनेस दाजुभाइ उठ्नुभयो नि त उठ्नु उनीहरूको मेनिफेस्टोमा के थियो उनीहरूले भाषण कसरी थियो हाम्रो हामी जितेर आएको खण्डमा चाहिँ हामी बोटलको कार्डको आधारमा ट्रेड लाइसेन्स दिन्छौँ भने नि त होइन अब ट्रेड लाइसेन्स दिनु अहिले सिक्किममा त कानै कानुन छ त ट्रेड लाइसेन्स एक्ट छ सबै कुरोमा सिक्किम सब्जेक्ट सिवाई चाहिन्छ त तर अब त्यो खाले त्यसरी चाहिँ डाइल्युसन भएर जान्छ नि त बिस्तारै यो कुराहरू भन्नु पो सजिलो छ त त्यसो त भारतको संविधानमा पनि त्यही छ त के अरे कानुन सबै राम्रै छ त भारतको संविधान कानुन सबै राम्रै छ त राम्रो हुँदा हुँदै पनि यत्रो करप्सन किन यत्रो स्क्याम्स किन भएको त लु भन्नुहोस् त यस्तो स्किम किन भएको यत्रो किन करप्सन भएको कानुन त छ त संविधानले त चोर भनेर भनेको हुँदैन त र यो चाहिँ सिक्किममा त अब नबोल्ने कारणले गर्दा यो कुरा भयो अब एउटा एक्जाम्पल तपाईँले यो नोट गरिदिनुहोस् है तपाईँले त्यो मैले अघि भन्नु भुलेछ कि ल लेटेस्ट अहिले के भएको छ भन्दाखेरि चाहिँ 15 जुलाई 2021 अर्बन डेभलपमेन्ट र हाउसिङ अर्बन डेभलपमेन्ट डिपार्टमेन्टले चिठी काटेको छ है कसलाई भन्दा एमइओ म्युनिसिपल एक्जिक्युटिभ अफिसर गेजिङ नगर पञ्चायत र मल्ली नगर पञ्चायतलाई चिठी काटेको छ अर्बन डेभलपमेन्ट डिपार्टमेन्टले के भनेको छ भन्दाखेरि चाहिँ किनभने यो ट्रेड लाइसेन्सको रिन्यू गर्नुमा केमा थुप्रो समस्या छ अहिले किनभने सिक्किममा जस्तै गेजिङमा 80% नै कहाँको मान्छे हो उनीहरूले क्याप्चर गरिरहेको छ हाम्रो मान्छेहरू चाहिँ आफ्नो त्यहाँनिर तपाईँले देख्नुभएको गएको दिनमा आफ्नो कम्प्युटरहरू फुटपाथमा निकालेर दोकान लगाउनु पऱ्यो त्यहाँनिर त्यसले गरेर चाहिँ हामी सबैले जोर गर्दाखेरि अल्टिमेटली यहाँ पुगेको छ कुरा चाहिँ सुन्नुहोस् है यो चिठी चाहिँ कसलाई लेखिएको भन्दाखेरि चाहिँ अर्बन डेभलपमेन्ट डिपार्टमेन्टले 5/7/2021 दिन एमइओ मल्ली र गेजिङ नगर पञ्चायतलाई लेखिएको के भनेको छ भन्दा दिस इज सब्जेक्ट चाहिँ रिगार्डिङ इस्यु अफ नोटिस टु द लाइसेन्सी अफ है गेजिङ नगर पञ्चायत एन्ड मल्ली होला के भनेको छ भन्दाखेरि चाहिँ विथ रिगार्ड टु द एबोभ सब्जेक्ट म्याटर आई हेभ बिन डाइरेक्टेड टु इन्फर्म यु द्याट 1 month नोटिस मे बी इस्युड टु दोज लाइसेन्स have not been renewed to submit the required document Sikkim subject certificate identification and residential status certificate for verification and renewal of the trade license ra yo ma sign gari cha joint secretary urban development housing department le sign gari cha yo chitti waha ko yo order notice lai mu welcome garna chahanchu ani yo chitti chai tapai le yo quote garera mero humble appeal cha tapai le jasari pani lekhi dinus यो चाहिँ यो दुईवटा गेजिङ म्युनिसिपल गेजिङ नगर पञ्चायत र मल्लीलाई मात्र नगरेर चाहिँ यो चाहिँ सम्पूर्ण होल सिक्किममा लागू हुनुपर्छ होल सिक्किममा चाहिँ युटिएसडी डिपार्टमेन्टको जोइन्ट सेक्रेटरीले चिठी पठाएको हुनुपर्छ कि त्यहाँको ट्रेड लाइसेन्सहरू जे जति छ त्यो अब के अरे रिन्यू गर्दाखेरि अथवा सबलेट गर्दाखेरि के छ कानुन